पौष 2017 भोलि हामी राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको 279औं पृथ्वी जयन्ती मनाउँदै पनि छ। पहिले हामीले यो बडा गर्वका साथ राष्ट्रिय एकता दिवस भनेर मनाइआएका थियौं। तर केही वर्ष यता राजनैतिक विशृङ्खलता भन्छु मैले ले गर्दाखेरि यो अलि सरकारले चाहिँ यसलाई मनाउन आनाकानी गरिरहेको छ। तर हामी सबैको मनमा चाहिँ बडा महाराज धिराज नेपाल एकीकरणका चाहिँ सूत्रधार अगुवा र हामीलाई चाहिँ अहिले नेपाली भनेर चिनाउने आधार प्रदान गर्नुहुने भनेर मानिआएका छौं। त्यसै सिलसिलामा यो हाम्रो U3A युनिभर्सिटी फर थर्ड एज, अब डाक्टर साहब आज यसको छोटो परिचय गरौँ। हामी चाहिँ यो U3A संक्षेपमा र विस्तृत नाम चाहिँ नि युनिभर्सिटी फर थर्ड एज को यो तर्फबाट यो जुम यो प्रविधिको माध्यमबाट यो कार्यक्रम सञ्चालन गर्दैछौँ र यो हामी अहिले 154औं श्रृङ्खला हो। यही चाहिँ नि बन्दाबन्दीको समयमा यसको चाहिँ नि सदुपयोग गरौँ भनेर सबै साथीहरूको चाहिँ नि पहलमा केही साथीहरूले अग्रता लिनुभयो, अरूले साथ दिनुभयो र यो कार्यक्रम हामीले चाहिँ नि चलाउँदै अहिले आज 154औं श्रृङ्खलामा छौं। धेरै उपयोगी विषयहरूमा चाहिँ नि छलफलहरू भएका छन्। हामीलाई खुसी लागेको छ। ज्ञानको आदान प्रदानमा यो अति महत्त्वपूर्ण चाहिँ नि सिद्ध भएको छ भन्ने हामीलाई लाग्छ। अब यसै सिलसिलामा आज राष्ट्रिय एकीकरण अभियान र नेपाली राष्ट्रियता विषयमा आफ्ना विचारहरू राखिदिनु हुन हामीले प्राध्यापक दिनेश राज पन्त सरलाई चाहिँ नि आमन्त्रण गरेका छौं। सबैको तर्फबाट उहाँलाई म चाहिँ नि हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु यो कार्यक्रममा। र अब मैले चाहिँ नि उहाँको नाम चाहिँ सुनेको धेरै भयो, प्रत्यक्ष भेटघाट चाहिँ हुन पाएको छैन। उहाँ नयराज पन्तको विषयमा त मैले धेरै पहिला सुनेको। उहाँको पिताजीसँग हाम्रो पिताजीले पढ्नु भएको हैन, त्यसकारण गुरु नयराज पन्त भनेर चाहिँ उहाँले हाम्रो पिताजीले भनिरहनु भएको चाहिँ नि हामीले पहिल्यैदेखि चाहिँ र पछि पनि चाहिँ नि यहाँ काठमाडौँ आएपछि उहाँलाई चाहिँ नि देखेर बुवाको कुरा सुनेर उहाँप्रति श्रद्धाभाव जागृत भएको, नेपालको इतिहासको आधिकारिक व्यक्तित्व, इतिहासको खोज गर्नु भएको र चाहिँ नि इतिहास संशोधन मण्डल, त्यसपछि पूर्णिमा पत्रिका अब भनेर हामीले सुन्दै चाहिँ नि आएको र उहाँले नेपालको इतिहासमा कुनै भुल त्रुटि भयो भने सच्याउने एउटा आधिकारिक चाहिँ नि स्रोतको रूपमा उहाँको परिचय थियो। उहाँका छोराहरूले पनि अहिले त्यही बाटो चाहिँ अँगाल्नु भएको छ र चाहिँ अहिले उहाँको दिनेश राज पन्तज्यूको परिचय वरिष्ठ इतिहासकारको रूपमा प्राध्यापक दिनेश राज पन्तको रूपमा चाहिँ नि समाजमा पूर्णतः स्थापित भएको छ। अब ऐतिहासिक विषयहरूमा उहाँहरू दाजुभाइ दुवैजना डाक्टर महेश राज पन्त र उहाँहरू दुवैबाट गहिरो खोज अनुसन्धान भइरहेको चाहिँ नि छ। दिनेश राज पन्त डाक्टर प्राध्यापक नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्यको हैसियतले सामाजिक शास्त्र विभागको प्रमुख चाहिँ हुनुहुन्छ र उहाँका चाहिँ नि किताबहरू र इतिहाससँग सम्बन्धित चाहिँ प्रवचनहरू चाहिँ नि धेरै छन्। त्यसमध्ये अहिले अब मैले मेरो चाहिँ नि केही त्रुटि भएको भए चाहिँ मैले क्षमा चाहन्छु। मैले भर्खरै चाहिँ नि गुगल सर्च गर्दाखेरि प्रथम किरात राजा यलम्बरको समय भन्ने नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित पुस्तक, नेपालको इतिहासमा नेमुने रत्नमानन्दरसँगको संयुक्त लेखन चाहिँ नि देखेँ। अरू पनि धेरै किताबहरू चाहिँ नि तत्काल छोटो समयमा सुवर्णजीले भनेपछि चाहिँ नि यो गरेँ। त्यसमा मैले सबैको विवरण भन्न
नसकेकोमा चाहिँ क्षमा चाहन्छु। अरू चाहिँ नि टेलिभिजनमा युट्युबमा गयो भने त्यस्ता झल्काएर चाहिँ अन्तर्वार्ताहरू चाहिँ नि युट्युबमा हेर्न पाइन्छ। 25 सेप्टेम्बर 2017 को तमसोमा ज्योतिर्गमयमा एउटा पनि विद्यालय नटेक्नु भएको प्राध्यापक भनेर पनि लेखिएको रहेछ। तर सबैले चाहिँ नि एकदम औपचारिक शिक्षा विद्यालयमै जानुपर्छ भन्ने छैन। हाम्रा पिता पुर्खाहरूले पनि घरमै अध्ययन गरेर चाहिँ नि विद्वता हासिल गरेका कुराहरू चाहिँ नि हामीले सुनेका छौँ, थाहा पाएका छौँ। त्यसकारण चाहिँ घरैमा अध्ययन गरेर पनि धेरै कुरा चाहिँ नि ज्ञान आर्जन गर्न सकिन्छ। त्यस्तो चाहिँ नि विशेषता उहाँले आर्जन गर्नुभएको छ। र अब समयको चाहिँ नि धेरै समय नलिएर उहाँको चाहिँ नि विषयमा हामी सबैलाई चाहिँ नि जानकारी छ। उहाँ इतिहासको चाहिँ नि खोजमा अनुसन्धानमा चाहिँ नि आफ्नो जीवन समर्पित गरेर लाग्नु भएको छ र यसमा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ। अब आज हाम्रो यस कार्यक्रममा प्राध्यापक दिनेश राज पन्तज्यूलाई स्वागत गर्दै यो राष्ट्रिय एकीकरण अभियान र नेपाली राष्ट्रियता विषयमा आफ्ना चाहिँ नि ओजपूर्ण चाहिँ भनाइहरू, आफ्ना खोज अनुसन्धानका विषयहरू राखेर हामीलाई आलोकित गरिदिनु हुन म विनम्र अनुरोध गर्दै यो कार्यक्रम सुरु गर्न भन्दछु। हस्, धन्यवाद आदरणीय सर। राष्ट्र निर्माता श्री पृथ्वीनारायण शाहको 279औं जन्म जयन्तीमा हजुरहरूले केही काल यतादेखि जुन निरन्तर धेरै विषयमा गम्भीर चर्चा विचर्चा गर्ने परम्परा चलाउनु भएको रहेछ, त्यो कुरा हिजो बेलुका मात्रै मैले मेरा भानिज निवृत्त सहसचिव प्रकाश राज पाण्डेबाट थाहा पाएँ र आज अहिले चाहिँ सरको घरमा बसेर म चाहिँ पृथ्वीनारायण शाहको बारेमा केही बोल्न गइरहेको छु। हजुर हामीहरू सबैलाई थाहा भएकै हो, अभिलेखको आधारमा भन्न सकिने नेपालको पहिलो प्रामाणिक काल भनेको लिच्छवी काल हो। लिच्छवी कालका अहिलेसम्म करिब 250 वटा जति अभिलेख पाइएका छन्। लिच्छवी कालका ती 250 वटा अभिलेख संस्कृत वाङ्मयका विभिन्न ग्रन्थ, चिनिया यात्रीहरूको, राजदूतहरूको वर्णन इत्यादिको आधारमा लिच्छवी कालमा पनि नेपाल झन्डै झन्डै अहिलेकै जत्रो थियो भन्ने बुझिन्छ। यसको अर्थ अहिलेको पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म र उत्तरको हिमालयदेखि दक्षिणको तराईसम्म ठ्याक्कै यस्तै थियो भन्न खोजिएको होइन। कहीँ बढी थियो होला, कहीँ घटी थियो होला, तात्कालिक पाइने। त्यसमा पनि विशेष गरेर चिनिया यात्रीले बयान गरेको 4000 लिको वर्णनबाट झन्डै झन्डै अहिलेकै क्षेत्रफलको कुरा आउँछ। लिच्छवी कालपछि नेपालको त्यो अवस्था रहेन र विक्रमको 12औं शताब्दीतिर पुग्दा यस भूभागमा 3 वटा राज्य खडा भए। एउटा जुन लिच्छवी काल मात्रै पक्कै थियो, लिच्छवी कालभन्दा पहिले किराँत काल थियो भनेर पनि हामी स्पष्टसँग भन्न सक्छौँ। त्यो बेलामा पनि थियो होला, त्यो अनुसन्धानको विषय छ। नेपालको केन्द्रको रूपमा रहेको राज्य नेपाल उपत्यका भनौँ अथवा काठमाडौँ उपत्यका भनौँ, त्यसका शासकहरूले पुरानो शब्दमा भन्दा पश्चिम 1 नम्बर नुवाकोटसम्म आफ्नो राज्य कायम रहँदा पनि समस्त नेपाल नवकोट भुङ्क्ति प्रदेन्तराधिकृतम सम्पूर्ण नेपाल नुवाकोटसम्म राज्य गरे भनेर गर्व गर्ने एउटा राज्य। नेपालको दक्षिण पूर्व भेकमा नान्यदेवले खडा गरेको सिमरौनगढ राज्य र नेपालको दक्षिण पूर्व भेकमा अथखारी प्रदेशस्थो यो जावेश्वरतम अगत तेन श्री नागराजेन सेन्जापुरियम थितिकृता
खाडी प्रदेशबाट आएका नागराले सिजामा खडा गरेको सिजा राज्य। यी तीनटा राज्यमध्ये नेपाल खाल्डोमा केन्द्र भएको राज्य, सिम्रौनगढमा केन्द्र भएको राज्य मध्ये सबभन्दा बलियो चाहिँ सिजाको राज्य भयो। त्यो सिजाको राज्यको पश्चिम 2 नम्बर गोर्खासम्म त पुरा अधिकार हुँदै भयो। त्यसको साथसाथै नुवाकोट जित्दै काठमाडौँ उपत्यकासम्म पनि आएर यहाँका शासकहरूलाई करज बनाउने, यहाँका देवदेवताको पूजा गर्ने, करको पैसा उठाउने गर्ने भए भने तराई भेकमा पनि लुम्बिनीसम्म पनि उनीहरूको अधिकार भयो। त्यो मात्र होइन, कहिलेकाहीँ त वर्तमान चीनको स्वशासित क्षेत्र तिब्बतको मानसरोवर प्रदेशसम्म पनि सिजाका राजाहरूको अधिकार जन्म्यो। त्यसको साथै वर्तमान कालमा भारतको उत्तराखण्ड राज्यको कुमाऊँ गढवालसम्म पनि उनीहरूको अधिकार जन्म्यो। तर त्यो पनि केही कालपछि ती सबै राज्यहरू क्रमशः टुक्रदै गए र विक्रमको 18औं शताब्दीमा पुग्दा यस भूभागमा 52वटा भन्दा बढी राज्य खडा भए। विक्रम सम्वत 1616 लमजुङका राजा यसो ब्रह्म शाहका छोरा द्रव्य शाह, जो जेठा छोरा थिएनन् र लमजुङका राजा हुन पाउँथेनन्, उनले गोर्खामा राज्य स्थापना गरे। द्रव्य शाह, उनका छोरा पूर्ण शाह, उनका नाति द्रव्य शाहका नाति राम शाह पूर्ण शाहका छोराको परिश्रमले गोर्खा राज्यको एउटा आकार बन्यो। र त्यसभन्दा पछिका डम्बर शाह, रुद्र शाह, पृथ्वीपति शाहहरूले गोर्खा राज्यलाई जोगाउँदै गएर त्यही राज्यमा का राजा नरपाल शाहका जेठा छोराको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते पृथ्वीनारायण शाहको जन्म भयो। अरू राज्यहरूको आलोडन गर्दा थापनाको दृष्टिकोणले पनि कान्छो कान्छो राज्यमा र धनजनको दृष्टिकोणले पनि गोर्खा राज्य अलिक कमजोरै थियो। तर पनि सुरुदेखि नै गोर्खा राज्यको इतिहासमा विहङ्गम दृष्टि दिँदा एउटा नेत्र नभएको भन्दा अलि बढी के देखिन्छ भने योग्यम योग्याय दातव्यम, ठिक मानिसलाई ठिक ठाउँमा राख्नुपर्छ भन्ने भाव देखिन्छ। र नरपाल शाह विजयीशु प्रवृत्तिका थिए। उनले पूर्वतिर बढ्न त्यसबेलाको काठमाडौँको मल्ल राज्य अन्तर्गतको नुवाकोटमा आक्रमण गरे। त्यहाँ पनि उनी असफल भए र पश्चिमपट्टिको तनहुँ, जो उनको नाताको दृष्टिकोणले पनि मामाली राज्य पनि हो र ससुराली राज्य पनि हो, त्यसमा पनि आक्रमण गरेर जित्ने कोसिस गरे। तर उनी दुवैतिर असफल भएर उनीमा केही नैराश्य छायो। त्यसैले नरपाल शाहको पछिल्लो कालमा जेठी रानी चन्द्रप्रभाको बतीको शासन चल्न थाल्यो। यस्तै अवस्थामा पृथ्वीनारायण शाह, उनी त नरपाल शाहकी माइली रानी, जो पाल्पाका राजा गन्धर्वसेनकी छोरी थिइन्, त्यहाँबाट थिए। उनले 16 वर्षको उमेरदेखि नै राजकाज गर्नुभयो। 1779 चैत्र 25 गते बाबु नरपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह गोर्खाका राजा भए। उनले बाल्यकालदेखि सुन्दै आएका, देख्दै आएका आफ्ना पिता पुर्खाको पूर्वतिरको अभियान बढाउनेलाई आफू राजा भएको लगत्तै उनी त्यस अभियानमा होमिए। तर पहिलो अभियानमा उनी नुवाकोटमा उनी हार भयो र उनी चाहिँ बनारस गएर, काशी गएर उनले शस्त्र सङ्ग्रहको साथसाथै तात्कालिक अवस्था बुझेर गरे र विक्रम सम्वत 1801 आश्विन 15 गते उनले नुवाकोट विजय गरेर नेपालको पुनः एकीकरणको शिलान्यास गरे। पृथ्वीनारायण शाह धैर्यशाली थिए, त्यसको प्रमाण धेरै छन्। एउटा मात्रै प्रमाण अहिले गर्नु ठिक होला। विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट उनले जिते। विक्रम सम्वत 1825 उनले काठमाडौँ सहर जिते। नुवाकोटबाट काठमाडौँ 7.5 कोस टाढा छ। त्यतिलाई पनि
उनी धैर्यपूर्वक काम गरिरहे, लड्दै पड्दै धेरै नोक्सान सहँदै उनले चाहिँ नेपालको सिमाना, गोर्खा राज्यको सिमाना, उनले एउटा ससुराली राज्य मकवानपुर, एउटा पूर्वका चौदण्डी र विजयपुर, यी 3 सेन राज्य र काठमाडौँ उपत्यकाका 3 मल्ल राज्य, क्रमशः काठमाडौँ, पाटन, भक्तपुर 6 वटा राज्य गरेर अहिलेको हाम्रो सिमाना मेचीभन्दा पनि पर मेचीसम्म उनले आफ्नो राज्य पुर्याउन उनी समर्थ भए। पश्चिमपट्टि पनि उनले सुरुमा आक्रमण गरे। सुरुमा त केही सफलता हासिल भएको जस्तो भयो र अन्त्यमा हार खाएर गोर्खाली सेना फर्किन बाध्य भयो र उनले आफ्नो कार्यकालमा बाबुबारीले कमाइदिएको भन्दा 1 अङ्गुल 1 इन्च पनि बढाउन उनले सकेनन्। पृथ्वीनारायण शाहको मृत्युपछि उनले मुख्यतया उनका सन्तानले गरे। राजेन्द्र लक्ष्मीले पनि केही गरिन्, बहादुर शाह छोराले पनि गरिन्, बुहारी राजेन्द्र लक्ष्मी। मुख्य उनले तालिम गरेका भारदार र उनीहरूले गर्दै नेपाल राज्यको एकीकरणको काम अघि बढ्दै गयो र अब हामीहरू धेरैले सुनिरहेको हाम्रो काँगडासम्म पुगेको थियो भन्ने भर्खरै दिवंगत राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको पद्यमा पनि त्यो कुरा छ। त्यो काँगडा एउटा किल्ला, त्यो ज्यादै बलियो किल्ला हो। मुगल बादशाहहरूलाई पनि त्यो जित्न गाह्रो भएको थियो। त्यो एउटा छोडेर सम्पूर्ण काँगडा राज्यको साथै चम्बालाई पनि आफ्नो आश्रित राज्य बनाएर झन्डै झन्डै रावी नदीको किनारसम्म पुग्न नेपाली सेना भयो र संस्कृत प्राचीन पद्यमा भनिएको खण्डा पञ्च हिमालयस्य कथितौ नेपाल कुर्मा चलौ केदारोथ जलन्धरोथ रुचिर कश्मीर सङ्गन्तिम। एउटा नेपाल खण्ड भयो, हिमालयका 5 खण्ड मध्ये एउटा कुर्माचल भयो, कुमाउँ भयो, एउटा केदार यो गढवाल भयो, एउटा जालन्धर भनेको अहिलेको हिमाचल प्रदेशतिरको भाग भयो, भारतको हिमाचल प्रदेशको भाग हो। अर्को काश्मीर, भारतको काश्मीर प्रदेश भयो। त्यो काश्मीर एउटा छोडेर 4 वटा खण्डमा नेपालको झन्डा फहराउन नेपालीहरू समर्थ भए र काश्मीरलाई पनि जित्नुपर्छ, लिनुपर्छ भन्ने थियो। तर यस्तै अवस्थामा विक्रम सम्वत 1871-72 को नेपाल अङ्ग्रेज युद्धमा नेपालीहरूको केही ठाउँमा हार भयो, केही ठाउँमा कूटनीतिको भयो र उनीहरू कौटल्यको शब्दमा भन्ने हो भने आदिष्ट सन्धि गरेर भूम्येक देश त्यागेन शेष प्रकृति रक्षणम भन्छ गरेर 3 खण्डको 1 खण्ड मुलुक बुझाएर सुगौली सन्धि गर्न बाध्य भए। सुगौली सन्धि हुँदाखेरि अङ्ग्रेजहरूले पश्चिमतिरको महाकाली पश्चिमको पनि सम्पूर्ण प्रदेश हामीलाई दिनुपर्छ, मेचीदेखि परको पनि सम्पूर्ण प्रदेश दिनुपर्छ, तराई पनि सम्पूर्ण दिनुपर्छ भन्दा महाकाली पश्चिमको प्रदेश दिँदा पनि चित्त दुख्यो, मेचीभन्दा पूर्वको दिँदा पनि चित्त दुख्यो। सबभन्दा बढी चित्त चाहिँ नेपालीहरूलाई तराई दिने कुरामा उठ्यो र उनीहरूले तराई दिन चाहिँ हामीलाई गाह्रो छ भन्दा, तराई दिन नदिए त मिल्दैन भन्दा उनीहरूले थियो पनि होला हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो जागिर, किनभने पहिले जग्गा दिने चलन थियो जागिरदारलाई। तराईको भनेपछि कति पैसा लाग्छ भन्दा 2 लाख लाग्छ भने, सायद बढाएरै पनि भने कि, तर त्यो 2 लाख सन्धिमा लेखे पनि नेपालीहरूले लिएनन् र त्यसै बेलामा पश्चिमतिरबाट मराठाहरूको चाहिँ लडाइँ भएको र फेरि मलेरियाको घर र नेपालीहरूको पनि ज्यादै जोड भएको हुनाले सुगौली सन्धि भएको 9 महिना पुग्दा नपुग्दै अङ्ग्रेजहरूले मेचीदेखि राप्तीसम्मको तराई नेपाललाई नै फिर्ता दिए। राप्तीदेखि महाकालीसम्मको चाहिँ उनीहरूले दिन सकेनन्। दिन नसक्नुमा मूल कारण के थियो भने नेपालसँग लड्नुभन्दा अगाडि इस्ट इन्डिया कम्पनीले अङ्ग्रेज सरकारले अवधका नवाबसँग 2.5 करोड रुपियाँ सापट लिएको थियो। अब अङ्ग्रेज सरकार त व्यापारी हो, व्यापार गर्ने आएको, पछि शासन त पछि अनुकूल परेर गरेको हो, पैसा किन दिन्थ्यो। उसले जब नेपाललाई हराएर सुगौली सन्धि गरिसकेपछि राप्तीदेखि महाकालीसम्मको राज्य चाहिँ तराई चाहिँ अवधलाई दिएको थियो।
त्यसैले दिन सकेका थिएन। पछि विक्रम सम्वत 1914 को सन् 1857 को गदर भनौँ, भारतीय स्वतन्त्रता सङ्ग्राम भनौँ, त्यसमा चाहिँ अवध राज्यको पतन भएपछि र त्यसबाटका तात्कालिक प्रधानमन्त्री जङ्गबहादुर राणाको मद्दतले गर्दा जितेको हुनाले त्यो चारवटा जुनलाई नयाँ मुलुक भनिन्छ, बाँके, कैलाली, कञ्चनपुर, यो रूपमा चाहिँ नेपाल आएर बस्न पाए। र अहिले हामी जुन नेपालीहरूले भएको सम्पूर्ण त्यो चाहिँ विक्रम सम्वत 1917 को सन्धि हो। र अहिले त फेरि नेपालमा नयाँ चाहिँ ऊ निस्कने के भने नक्सा निकाल्ने हाम्रो भन्ने लिम्पियाधुरासम्मको इत्यादि कुराहरूको आइरहेको छ, गरिरहेको छ। यसमा मलाई एउटा आश्चर्य पहिलेदेखि नै के लागिरहन्थ्यो भने त्यो प्रसङ्गमा म एउटा कुरा पनि भनिहालौँ। सुगौली सन्धिले के भन्छ भनेदेखि चाहिँ सुगौली सन्धिको 5 नम्बरको धारामा नेपालका राजाले महाकाली भनिएको छ, महा त हामीले भने हौँ, काली पश्चिमका सम्पूर्ण प्रदेश छोड्न स्वीकार गर्छन्। काली पश्चिमका सम्पूर्ण प्रदेश नेपालका राजा, उनका उत्तराधिकारी, उनका भाइ बारदार, कर्मचारी कसैले सम्पर्क राख्न पाइँदैन भनिएको छ। पछि हाम्रो चाहिँ यो चाहिँ महाकाली नदी भनेको सीमासन हो, आधा आधा हो भन्ने कुरा हो। सुगौली सन्धिलाई मान्ने हो भनेदेखि महाकाली नदी सम्पूर्ण रूपले हाम्रो हो। अब यसमा चाहिँ नि हाम्रा शासकहरूको, हामी यो विद्यामा लागेका मानिस, मिडियाहरूको सबैको कमी कमजोरी होला, यतातिर पनि ध्यान दिनुपर्छ। र पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपालमा चाहिँ एकीकरण अभियान गर्ने शासकहरू नभएका होइनन्। त्यसमा एकीकृत नेपालका जुन टुक्रिँदै गएको थियो, काठमाडौँ, पाटन, भक्तपुर एउटै थियो, त्योभन्दा बाहिरका यक्षमल्लले पनि पृथ्वीनारायण शाहको भन्दा ठुलो खालकै विजय अभियान चलाएका हुन्। त्यसै गरेर पाल्पाका राजा मुकुन्द सेनले पनि ठुलो अभियान चलाएका हुन्। पृथ्वीनारायण शाहको भन्दा पनि ठुलो अभियान हो। तर त्यो अभियान पछि उनीहरूको शासनकालमै सहीकरण सुरु भयो र उनीहरूको सन्तानमा गयो। त्यसमा एउटा मुख्य कुरा के भने पृथ्वीनारायण शाहको सुरुमा त पृथ्वीनारायण शाहले पनि राज्य जितौँ, ठुलो ठाउँको राजा हौँ भनेरै गरे हो। पछि उनीहरूमा एकीकरण अभियानको चल्यो र उनले यो राज्य भनेको मान्ने कुरा होइन भन्ने कुरा गरे। उदाहरणको रूपमा भक्तपुर विजय हुँदा नहुँदै पृथ्वीनारायण शाहका 3 जना भाइहरू विभिन्न दिइसकेका थिए। विभिन्नमा मूल कारण के थियो भने अब यत्रो कमाइहाल्यौँ दाई, हामीलाई पनि केही सानो ठाउँको राजा हुनु पर्यो। पछि कान्छा भाइ पनि सूर्यप्रताप पनि विभिन्न लिएर हिँडे, उनको चाहिँ पछि असमयमा मृत्यु पनि भयो। त्यो इतिहास लामो छ, पछि कुनै बेला भनौँला। गर्दा पनि उनले यो राज्य भनेको मान्ने कुरा होइन भन्ने भावना पृथ्वीनारायण शाहमा भयो। त्यो भावना यक्षमल्ल र चाहिँ मुकुन्द सेनमा त्यो कोटीमा देखिएन र नेपालको पुनः एकीकरण गर्ने जस पृथ्वीनारायण शाहले भए। र पृथ्वीनारायण शाहले त्यसो गरेकै हुनाले आजभन्दा 250 वर्ष अगाडि डकुमेन्टहरूमै पाइन्छ, काठमाडौँको राजालाई पाटनको राजासँग रिस उठ्यो भने पाटनेहरू 26 सर्न आयो भने यहाँ कुटपिट गरेर पठाइदिन्थे। पाटनको राजालाई रिस उठ्यो भने कान्तिपुरे गए भने मच्छिन्द्रनाथको यात्रामा कुटपिट गरेर पठाइदिन्थे। भक्तपुरको राजालाई रिस उठ्यो भने बिस्केट जात्रामा गएको बेलामा कुटपिट गरेर पठाइदिन्थे। हिजोको दिनमा आजभन्दा 250 पौने 300 वर्ष अगाडि कोपुण्डोलको मान्छेले थापाथलीको ऐश्वर्य भोग गर्न पाउँथेन र थापाथलीको मान्छेले चाहिँ कोपुण्डोलको ऐश्वर्य भोग गर्न पाउँथेन। आज जुनै रूपमा भए पनि, जुनै किसिमको स्थितिमा भए पनि हामी नेपालीहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको आफ्नो योग्यता अनुसार, आफ्नो पहुँच अनुसार जुन भोग गर्न पाएको हुन्, यसको चाहिँ शिलान्यास गर्ने पृथ्वीनारायण शाह हुन्। र पृथ्वीनारायण शाहको जस्तो उपदेश, कसलाई मान्छेले दिव्योपदेश पनि भन्छन्, त्यो त्यहाँ भएका कूटनीतिका कुरा,
अर्थनीतिका कुरा, अरू विभिन्न नीतिका कुराहरू अहिलेको देशकाल परिस्थितिमा हामीले समसामयिक संशोधन गर्दै जाने हो भने अहिले पनि हामी नेपालीहरूले त्यसलाई हामीले मार्गदर्शकको रूपमा लिन चाहन्छौँ। पृथ्वीनारायण शाहको जन्म जयन्ती हामीले मनाउनु परेको, मलाई एउटा यी हाल्नुपर्छ भन्ने दृष्टिकोणै बढी लिएका थिए। अहिले पनि कतै कतै कुना काप्चाबाट पृथ्वीनारायण शाहको विरोध गर्नमा हाम्रो राज्य हरण गरिदियो। त्यस्तो तराईमा हाम्रो राज्य थियो, हाम्रो राज्य हरण गरिदियो। तराईमा त राज्य थिएन, सेन राजाको राज्यमा थियो, अन्यत्र कतै थियो होला भन्ने आएकोमा के भने नेपाल त्यस अवस्थामा पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण नभए एकीकरणले आज हामी नेपालीलाई जो बनाएको छ, त्यसैले पृथ्वीनारायण शाहलाई नमन गर्नुपर्छ। अहिले पृथ्वीनारायण शाहलाई हिजो पनि आज पनि पृथ्वीनारायण शाहलाई हामीले स्तुति गर्ने पनि होइन, निन्दा गर्ने पनि होइन, उनको दानवीकरण गर्ने पनि होइन, देवत्वकरण गर्ने पनि होइन। हामीले मूल्याङ्कन गर्दाखेरि के भने पृथ्वीनारायण शाहले के राम्रो कुरा गरेका थिए र हामीले नेपाल एकीकरण गरेर विश्वका थोरै राष्ट्रहरूमध्ये हामी पर्छौँ, पुराना राष्ट्रहरूमध्ये यो हाम्रो कायम रह्यो। र पृथ्वीनारायण शाहका नीतिमा, उनका शासक पछिका शासकहरूको नीतिमा के त्रुटि थियो र कुनै बेला सम्पन्न रूपमै भइरहेको नेपाल राष्ट्र क्रमशः कमजोर हुँदै गएर हामी कमजोर राष्ट्रहरूको श्रेणीमा पुगेका छौँ। यो मूल्याङ्कन गर्नुपर्छ र निरक्षी र विवेक भएर र इतिहास शब्दले पनि हामीलाई के भन्छ भने इति यस्तो ह पक्का आशा थियो भन्छ। यतातिर हामी सबैहरूको प्रवृत्ति हुनुपर्छ। र मैले एकरो बोलिरहेँ हजुरहरूलाई पनि, यो कुनै सामान्य कुरा हो। र मलाई के लाग्छ भने अब हजुरहरूबाट पनि केही प्रश्न आयो भने यहाँ नपुगेका कुराहरू केही मैले जानेको कुरा जानेको छु भनेर भन्नुदा, नजानेको कुरा चाहिँ मलाई थाहा छैन भनेर भन्नुदा, त्यसो भए छुटेका अथवा भन्न मन लागेर पनि बढी हुन्छ भनेर नभनिएका कुराहरू केही भनिन्थ्यो, राम्रो होला के भनेर 1-2 मिनटको लागि म मेरो आफ्नो वाक्यलाई यहाँ विराम गर्छु। उहाँले सुन्नु। धन्यवाद सर। अब म यहाँ चाहिँ उपस्थित भाइ साथीहरूलाई आफ्नो केही अहिलेसम्मको उहाँले राख्नुभएको आफ्नो कुरोमा केही जिज्ञासाहरू छ भनेदेखि म एक एक गरेर हात यहाँ चाहिँ रेज गरिदिनु होला। म यहाँ चाहिँ पालो पालो बोल्ने। नेत्र सरको केही बोल्नुपर्ने छ सर? मैले अनम्युट गरेँ, म यहाँ अनम्युट गर्दै म तपाईँहरूलाई यहाँ पालो दिन्छु। हस् नेत्र सर केही छ भने। ल सुवर्ण सर लगायत हाम्रो दिनेश सर, हाम्रो दिनेश सरलाई एकदम धन्यवाद छ। धेरै उच्च स्तरको कुरा चाहिँ अब राम्रो भाषामा हामीलाई सम्झाइदिन कोसिस गर्नुभयो। अब इतिहास त अलिअलि सबैले पढेकै छ, त्यसमा म 1-2वटा कुराहरू चाहिँ अलिकति थपौँ कि जस्तो लाग्यो कि। हजुर प्रश्न भन्दाखेरि पनि विक्रम सम्वत 1800मा चाहिँ उहाँ चाहिँ बनारस भ्रमण गर्नु भएको रहेछ पृथ्वीनारायण शाहले। त्यो बेला चाहिँ मुगल सम्राट यो मुगलहरूको राज्यबाट चाहिँ अङ्ग्रेजहरूले लिइसकेको अवस्था थियो र विश्वनाथको मन्दिर चाहिँ औरङ्गजेबले चाहिँ सबै तहस नहस पारेको रहेछ त्यो बेला है। अनि उहाँलाई के लागेछ भने यो अङ्ग्रेजहरू यो फिरङ्गी भन्थे नि त्यो बेला त, फिरङ्गीहरूले यो इसाईकरणको लागि यो हिन्दू धर्महरूलाई चाहिँ धेरै थिचोमिचो पारेको, अनि यो मठ मन्दिरहरू पनि भत्काएको मुगलको पाला पनि भएकै हो। अनि उहाँलाई चाहिँ एउटा त्यो विचार के आएछ भने नेपालमा जुन हिन्दू राजाहरू छन्, यो भनौँ न 2224
यिनीहरूलाई चाहिँ अझै सशक्त बनाउने उहाँको सोच आएछ र त्यहाँबाट यो मुस्लिम कारिगरहरू चाहिँ त्यो बेला एकदम यो हात हतियारहरू बनाउनुमा पोख्त थिए। अनि त्यो उहाँले चाहिँ लिएर आएर अनि हाम्रो विश्वकर्माहरू छन् नि पाल्पातिर अहिले छन् भन्दै एकजना भाइ चाहिँ मसँग काम पनि गर्नुहुन्थ्यो कि उहाँको हजुरबाबुहरू चाहिँ त्यो बन्दुक हात हतियारहरू बनाउने पुर्खाहरू हो भन्नुहुन्थ्यो। उहाँ पनि बहुत सिपालु कर्मी मान्छे हुनुहुन्थ्यो कि अनि त्यो एउटा चाहिँ उहाँको त्यो भावना जागृत भएर यो हुनुको पछाडि चाहिँ यो पनि धेरै काम उहाँलाई चाहिँ त्यस्तो प्रेरणाहरू चाहिँ जागेको त्यहाँ देखिन्छ एउटा कुरा। अनि अर्को एउटा कुरा चाहिँ पृथ्वीनारायण शाहको अघि हजुरले पनि भनिसक्नुभयो यो राज्य भनेको चाहिँ भनौँ न बाँड्ने चिज होइन, भाइहरूलाई पनि उहाँले प्रष्टैसँग भनिदिनु भएको रहेछ है। त्यही एउटा कुरा चाहिँ एकदमै राम्रो। अर्को चाहिँ उहाँले त्यो बेला चाहिँ भनौँ न यो सबै जात जातिहरूलाई चाहिँ लडाइँमा जाँदाखेरि ससम्मान अस्तित्वहरू दिएको देखिन्छ। सल्लाहकार यस्तोमा चाहिँ यो विषय नगर्जी भन्ने मान्छेको एउटा उदाहरणहरू पनि एउटा बहुत राम्रो छ। र जब काठमाडौँ उपत्यका चाहिँ उहाँले विजय गर्नुभयो उहाँले एउटा महान कार्य चाहिँ के गर्नु भएको रहेछ भने भनौँ न यो कुमारीलाई दर्शन गरेर कुमारीको हातको टिका लगाएर मात्रै उहाँ चाहिँ राजगद्दीमा बसेको भन्ने कुराहरू चाहिँ त्यो देखिन्छ। अब म गल्ती पनि हुनसक्छ, अब पढेको आधारमा मलाई पनि यो कुराहरू चाहिँ अलिकति थाहा थियो र हजुरकोमा अब नपसेको हुनाले मैले यहाँ अलिकति जोड्ने क्रम गरेँ। क्षमा नमस्कार। होइन सर, हजुरले भनेको कुरा सबै कुरा ठिक छ। जस्तो कि विक्रम सम्वत 1726 मा औरङ्गजेबले विश्वनाथको मन्दिर ध्वस्त पारी। अहिले हामी भर्खरै फेरि पुनर्निर्माण पनि भयो। रानी पोखरीमा पनि प्रताप मल्लले के लेखाएका छन् भने काठमाडौँका राजा प्रताप मल्लले काशीबाट विश्वनाथ झट्ट दौडेर यवनहरूबाट आक्रान्त भएको विश्वनाथ यहाँ बस्न आउनु भएको छ भनेर पनि उनले लेखाएका छन्। अर्को पाटनमा प्रताप मल्लका काका सिद्धि नरसिंह मल्लका छोरा राजा श्रीनिवास मल्लका मन्त्री चौतारा, अहिलेको शब्दमा भन्ने हो भने प्रधानमन्त्री भैरथ भैया थिए। उनले विश्वेश्वर मन्दिर बनाएका छन्। त्यहाँ पनि त्यही भाव लिएर लेख। निश्चय नै पृथ्वीनारायण शाह बनारसमा शस्त्र सङ्ग्रह गर्न सबै कुरा गर्दा उनमा त्यो भावना जागृत भयो। पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि नै गोर्खा राज्यमा त पादरीहरू थिएनन्। हाम्रो अनुसन्धानको कमीले गर्दा पक्का भन्न सकिने स्थिति छैन। काठमाडौँ उपत्यकाका तीनवटै मल्ल राज्यमा पहिले नै आइसकेका थिए। तिनीहरूलाई खेदाएको पनि रहेछ। अर्को कुरा, गोर्खाको नजिकैको छिमेकी राज्य तनहुँ राज्यमा पनि आइसकेका थिए। सुरुमा चाहिँ पृथ्वीनारायण शाहले पनि यिनीहरूप्रति राम्रै दृष्टिकोण राखेका थिए। जस्तो विक्रम सम्वत 1801 को कीर्तिपुरको दोस्रो युद्धमा पृथ्वीनारायण शाहका कान्छा भाइ सूर्यप्रतापको आँखामा काँडा लाग्यो असफल आक्रमणमा। काइला भाइ दलजी शाहको पसलतिरको खगाले हाटमा लग्यो। त्यो बेलामा चाहिँ पादरी माइकल एन्जेलो जो डाक्टर चिकित्सक पनि थिए, उनले निको पारेको हुनाले उनीप्रति पृथ्वीनारायण शाहको सकारात्मक भाव थियो। त पृथ्वीनारायण शाह अभियानमा निरन्तर बढिरहेका थिए र विक्रम सम्वत 1824 तिर पृथ्वीनारायण शाहले पाटन झन्डै जितिसकेको बेलामा जयप्रकाश मल्लको यहाँबाट दूतहरू गएर जब क्याप्टेन किनलकको सिन्धुली अभियान भयो र विक्रम सम्वत 1824 आश्विन 15 गते सिन्धुलीमा को पौवागढीमा क्याप्टेन किनलकको सेनालाई हार्डी भन्ने इन्सायनको नेतृत्वमा आएकोलाई हटाउन नसकेको भए
नेपालको अवस्था बस्दैन। त्यसपछि पृथ्वीनारायण शाहले के भने, यी त धर्म प्रचार गर्न मात्रै आएका होइन रहेछन्, यी त अङ्ग्रेजहरूसँग मिलेर हाम्रो जासुसी पनि गर्ने रहेछन्, त्यसैले यिनलाई चाहिँ राख्न हुन्न भनेर विक्रम सम्वत 1826 मार्ग 1 गते जित्ने बित्तिकै उनले चाहिँ पृथ्वीनारायण शाहले उनका ती नेवार चेलाहरू सहित सबैलाई कति बेतियातिर, कति नेपालको नजिकतिर बिहारमा गएर बसे। त्यहाँ पनि बस्ती, मेरो त म अलिक कुपमण्डुक टाइपको मान्छे हुँ, मेरो धेरै यात्रा छैन हजुरको, त्यो छैन। त्यस्तै हजुरले भन्नुभएको अर्को जात जातिको कुरा पनि पृथ्वीनारायण शाहले आफ्नै दिव्योपदेशमा पनि उनले आफ्ना मामा उद्योगसेन जो पालपाली राजकुमार हुन्, गन्धर्व सेनका छोरासँग मैले कसलाई सेनापति बनाउँदा, प्रधान सेनापति बनाउँदा मेरो विजय होला भनेर भन्दाखेरि तिम्रो भानिज बाबु, तिम्रो चाहिँ नि उसमा चाहिँ नि को छन् त भन्दा बाहुन छन्, ठकुरी छन्, मगर छन्, खस छन् भन्दा खसलाई चाहिँ बनाउन ठिक हुन्छ भनेर उनले भनेकोमा पछि उनले उपदेशकै अन्तिम भागतिर बाहुनको ठाउँमा गुरुङ राखेका छन्। यसरी उनी संशोधन गर्दै आउँथे र उनले भनेको 4 वर्ण 36 जातको, जस्तो हजुरले भन्नुभयो उताबाट ल्याएको कुरा, विश्वकर्माहरूलाई सदाएको, यो कुरा पनि प्रामाणिक कुरा हो। उनले उपदेशमै पनि लखनऊबाट 3 मुसलमान भेखार सिंह ममतगी मेरो चाकरीलाई आएका थिए र यिनीहरूलाई मैले अजिटनी दिएर तिलङ्गा सजाएको। पृथ्वीनारायण शाहको चाहिँ नीति जात जातिको, किनभने उनले चाहिँ यहाँ आए, जिते, जयप्रकाश मल्ल राजा थिए, रथमा घुमिरहेका थिए, इन्द्रजात्राको दिन विक्रम सम्वत 1825 मा उतिखेर कुमारीलाई ढोगेर गरेर स्वयं उपदेशमा पनि उनी के भन्छन् भने आफ्ना आफ्ना जात कर्म गर्नु भन्देश गरी जाँदा, जस्तो कीर्तिपुर विजय गरे केहीलाई दण्ड दिनु पर्यो, उनले कान काट्दे। विक्रम सम्वत 1822 चैत्र 3 गते कीर्तिपुर विजय भयो, 1822 चैत्र 27 गते केहीको कान काटे, गुठी राख्दे। र पृथ्वीनारायण शाहको विजयको अर्को वैशिष्ट्य भनेको कुरा के भने, अरू पृथ्वीनारायण शाहको विजय हुने बित्तिकै 1801 देखि उनले चाहिँ 25 वर्षसम्म नुवाकोटमै राजधानी राखे। बरु गोर्खालीले अलिअलि दुःख पाए होला, विजय भएका राज्यहरूलाई चाहिँ उनले शासन गर्ने पर्ने हुनाले त्यहाँका जनताहरूलाई सुख दिँदै त्यसले उनको पालामा हेर उनी भन्दा एकीकरण अभियान, जस्तो हाम्रो अङ्ग्रेजको बलले र हाम्रो बल कम भएर उसको बल भएर मात्रै गएको होइन कि पश्चिमतिरको हाम्रो बढी मुलुक जानुमा एउटा कारणमध्ये, विभिन्न कारणमध्ये हाम्रा शासकहरूले उनीहरूलाई पृथ्वीनारायण शाहको पालामा र त्यसको लगत्तैको शासनमा जुन किसिमको एकात्मक आफ्नै हो भन्ने गर्ने भाव प्रकट गर्न सकेका थिए, त्यो नगरेमा बहुत राम्रो प्रश्न हजुरबाट आएको छ। हजुरले राम्रो यसलाई अनुगमन गर्नुभएको रहेछ, म एकदम प्रसन्न छु र मैले पनि केही थप्ने मौका पाएँ। मैले अलिकति उठाएकोमा हजुरले एकदम राम्रो भनौँ न व्याख्या गरिदिनु भयो, बहुत धन्यवाद छ हजुरलाई। विष्णु सर हजुरको केही? सुवर्ण सर। हजुर विष्णु सर। हजुर मलाई चाहिँ सबै कुरा उहाँको साथमा गरिदिनु कुराहरू सुनिहाल्यौँ। विष्णु सरको म्युट भयो विष्णु सर। विष्णु सर अनम्युट गरौँ। अनम्युट गरेँ मैले त। ल ल अब भयो सर, अब भयो। मेरो गल्ती हजुर मैले हाइलाइट गर्न खोजेँ। हाम्रा दिनेश पन्त सरलाई के भन्न खोजिरहेको छु भने यो बहादुर शाहको कुरा अलिकति पटाउन मिल्छ कि भनेर मैले भन्नु। हजुर हुन्छ, हजुर किन नहुनु। पृथ्वीनारायण शाह पछिको बहादुर शाहले जसो गरे सिमाना बढाउनको लागि त्यो विषयमा अलिकति कुरा सुनेको हो कि भनेर मैले। अब बहादुर शाहको के भयो भने पृथ्वीनारायण शाह
विक्रम सम्वत 1831 मा पृथ्वीनारायण शाहको मृत्यु भयो। उनी विक्रम सम्वत 1814 मा जन्मिएका हुन्। उनी भन्दै गर्नुहुन्छ सानै थिए। उनीभन्दा उनका दाजु प्रताप सिंह शाह चाहिँ 8 वर्ष जेठा थिए। मल्ल राज्यहरूमा के देखिन्छ भने विशेष गरेर पूर्व मध्यकालमा राजाको मृत्यु भएपछि जेठो छोरो नै राजा हुन्थ्यो भन्ने थिएन। जतिवटा छोराहरू थिए ती सबै राजाको रूपमा प्रतिष्ठित हुन्थे। कहिलेकाहीँ त दिदी अलि जेठी छन् भने भानिजहरू पनि राजाको रूपमा प्रतिष्ठित हुन्थे। र त्यसपछि 2-4 वर्ष शासन गरेपछि अलि छट्टु त्यो जेठो पनि हुन सक्थ्यो, माइलो पनि हुन सक्थ्यो, अथवा कान्छो अरू जे पनि हुन सक्थ्यो। उनले चाहिँ क्रमशः एउटा दुईटा भाइ दाइको मद्दत लिँदै अरूलाई पन्छाउँदै जान्थ्यो र अन्तिम अवस्थामा उसको एकल शासन पनि हुन्थ्यो। हजुरलाई थाहा नै पनि होला, नेपालको इतिहासमा प्रताप मल्ल भनेका ज्यादै बलिया राजा हुन्। प्रताप मल्लको मृत्यु भएपछि 3 महिनासम्म काठमाडौँ राज्यको राजगद्दी खाली भयो। त्यो राजगद्दी खाली हुनुको मूल कारण के थियो भने उनले आफ्नो मन परेकी रानीपट्टिका कान्छा छोरा महीपतेन्द्र मल्ललाई राजा बनाउनु भनेका थिए। महीपतेन्द्र मल्ल त्यस बेलामा कति वर्षका थिए त्यो त हामीलाई थाहा छैन, अनुसन्धानको कमीले। उनको अर्की आमापट्टिका, अर्की रानीपट्टिका प्रताप मल्लका जम्मा 3टा छोरा बाँचेका थिए। नृपेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल र महीपतेन्द्र मल्ल। नृपेन्द्र मल्ल त्यस बेलामा 12 नगिचका नातेदार पनि भए। श्रीनिवास मल्लको काठमाडौँको राजकाजमा अलि रजगस पनि केही पक्ष के भए भने बाबुले दिएको कुरालाई मान्नुपर्छ भन्नेमा भएर आखिरमा नृपेन्द्र मल्ल 12 वर्षका राजा भए। पछि महीपतेन्द्र मल्लको टाउको काटियो। लामो इतिहास छ, हजुर कुनै बेला भन्नुला। प्रताप तर गोर्खालीहरूमा के थियो भने मन परे पनि नपरे पनि, योग्य भए पनि नभए पनि जेठो। र मैले त एउटा निष्कर्षमा के पुगेको छु भने यदि पृथ्वीनारायण शाहको मन मेरो जेठो छोरा प्रताप सिंह शाह योग्य थियो भन्ने लागेको थियो भने उनले यो उपदेशै दिन्थेनन्। त्यसको लागि हामीले अरू माथापच्चिसी गर्नु पर्दैन। खालि हामीले उपदेशको माथिको वाक्य हेरौँ। बुढा मरै भाषा सरै भनी भन्छन्, तिमीहरूलाई सुनाइ गएको भया, तिमीहरूले तम्रा सन्तानलाई सुनाउनम् र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउनम् र यो राधे थामी खानन्। उनलाई आफ्नो राज्यको माया पनि छ, आफ्नो सन्तानको पनि माया छ, तर उनी त्यसमा परिवर्तन गर्ने मनस्थितिका पनि थिएनन् र गोर्खालीहरूमा त्यो परम्परा पनि थिएन। प्रताप मल्ल भए, प्रताप सिंह राजा भए, तर उनी विजयीशु प्रवृत्तिका थिएनन्। खालि उनको पालामा एउटा चितवन विजय भयो। त्यो पनि के परेर भने तनहुँ राज्यको पहाड तनहुँ भयो, सुर प्रवृत्ति, भित्री मधेस चितवन भयो, बाहिरी तराई वीरगन्जहरू जनकपुर भनेको जस्तै अहिलेको इन्डियामा पर्छ रामनगर। पृथ्वीनारायण शाहकै पालामा तनहुँमा गोर्खालीहरूको बारम्बार आक्रमण हुने हुनाले भोलि के पर्ला भनेर तनहुँका राजा त्यस बेलामा हरकुमार दत्त सेन थिए। उनले चाहिँ तराई चाहिँ रामनगर चाहिँ अङ्ग्रेजको बसमा ल्याइसकेका थिए। प्रताप सिंह शाहको पालामा त्यो अङ्ग्रेज चाहिँ चितवनमा उक्लियो भने त अप्ठ्यारो पर्छ, भित्री मधेसमा चुरेकै स्थानमा आइपुग्छ भनेर भाइ बारदारको कलले भयो र प्रताप सिंह शाहको मृत्यु भएपछि उनकी रानी राजेन्द्र लक्ष्मी पनि बिजीगुसी स्वभावकी थिइन्। अब सुरुमा केही काल मिलेर शासन पनि गरे देवर भाउजू, पछि कुरा मिलेर उनको पालामा पनि झकझक हुँदै कहिले देवरको पाला
र कहिले भाउजूको पाला भएर कालीगण्डकीसम्म भयो। जब विक्रम सम्वत 1842 श्रावण 2 गते राजेन्द्र लक्ष्मीको मृत्यु भयो, बहादुर शाहको हातमा एकल अधिकार आयो र उनले आफ्नो हातमा आएको 6 वर्ष पुग्दा नपुग्दै नेपालको सिमाना अहिले भन्दा नागेर कुमाउलाई पनि पुरा जितेर गढवाललाई पनि आश्रित राज्यको रूपमा बनाउन उनी समर्थ भए। अब बहादुर शाह एकदम विजय अभियानमा नेपाललाई सरिफ पुर्याउने, किन अघि पनि मैले सुरुमा भने पृथ्वीनारायण शाहले त चेपेभन्दा माथि धाउन सकेकै थिएनन्। राजेन्द्र लक्ष्मीको पालामा भएका कति कुरामा पनि उनको हात छ। मैले देख्दाखेरि चाहिँ नि उनको चाहिँ फुल भनेको एउटा मात्रै विषय छ, त्यो के हो भने तिब्बत भोटसँगको सम्बन्ध। पृथ्वीनारायण शाहले हजुरहरूले पनि याद गर्नुभयो होला, चीन बादशाहसित ठुलो घा राख्नु भनेका छन्, त्यति एक शब्द बोले। यतापट्टि अङ्ग्रेजपट्टि दक्षिणको समुद्रका बादशाहसित घा त राख्नु, तर त्यो महाचतुर छ भन्दै उनको बारेमा धेरै शब्द बोलेका छन्। स्थिति त्यही थियो। त्यसैले उनी आफ्ना भाइ वार्तालाई के भन्छन् भने सुखिमको पुराना देशमा नजानु र सुखिमले कब्जा गरेकै ठाउँमा पनि यदि लासासँग फोर्ससँग तिब्बतसँग चम्किने कुरा हुन्छ भने झट्ट नबढ्नु र उपल्लो ठाउँमा उत्तरपट्टि लासाको जग्गापट्टि 4 अङ्गुल पनि नच्याप्नु। उसमा प्रताप मल्लकै पालामा हजुरहरूले देख्नुभयो होला, हनुमान ढोकाको कृष्ण देवलमा एउटा अभिलेख छ विक्रम सम्वत 1705 को। त्यहाँ प्रताप मल्ल के भन्छन् भने यो कारसिले कुती खासा किरमजी सहसा फोट्टभू पश्य देशद जग्राहैवा बदिनम। प्रताप मल्ल राजाले भोटका राजाको देशबाट कुती खासा केरुङ जित्नुभयो र अवदिन जित्नुभयो। कुती खासा केरुङ त पट्टै छन्, अवदिन कहाँ पर्छ मेरो ज्ञान कमी भएको हुनाले म भन्न सक्ने अवस्थामा छैन, त्यो भोटकै कुनै ठाउँ हो। अब के थियो भने खासा पुरा हाम्रो थियो, कुती र केरुङमा पनि नेपालीहरूको आधा आधा अधिकार थियो। अब सामर्पा लामा आए, उनलाई जोस चल्यो, युवकको चिज जोस थियो, उनले पठाएर दिगर्चासम्म पनि नेपालीहरू पुगेर भयो र अन्त्यमा चीनको पनि सेना आएर गरेर त्यो ठाउँमा चाहिँ हामी हिमालय क्षेत्रबाट रेन्जबाट पनि धेरै पर खासाको पनि हाम्रो अधिकार गयो, कुती केरुङको पनि गयो। होइन भने बहादुर शाहको त्यो अभियान सफल नभएको भए आज हामी यो स्थितिमा हुन्थेन र नेपालका धेरै केही त्यस्ता व्यक्तित्वहरू विभूतिहरू छन् जसलाई ज्यादै अन्याय परेको छ। त्यो अन्याय परेका विभूति व्यक्तित्व मध्येमा चाहिँ बहादुर शाह पनि एक हुन् भन्ने मलाई लाग्छ। अरू रामेश्वर सर केही छ? रामेश्वर सरको हजुरको केही छ भने राखौँ अनि उषा म्याडम छैन, धेरै कुराहरू सुनिसक्यो, सब लगभग यिनैहरू कुराहरू हो, त्यस्तो केही छैन। हजुर सर। ल तपाईँ उषा म्याडम नमस्कार सर। भन्नुहोस्। हजुर, म आदरणीय दिनेश सरलाई हार्दिक नमन गर्छु र आज बडा महाराज धिराज पृथ्वीनारायण शाहको उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु पृथ्वीनारायण शाहप्रति। र मेरा 2टा साना प्रश्न छन् सर। हजुर, राजेन्द्र लक्ष्मीको विषयमा अलिकति संक्षिप्त परिचय पाउन पाए हुन्थ्यो। राजेन्द्र लक्ष्मी पृथ्वीनारायण शाहको बुहारी, अनि उहाँको यो योगदानहरू अलिकति सरले कोट्याइदिनु भयो बढी राम्रो हुन्थ्यो कि भन्ने जिज्ञासा। म्याडम को बोल्नु भएको थियो? अधिकारी हो। उषा म्याम। एकछिन सरले हेरेर खोज्नुभयो। जरुर हुनुहुन्छ। उषा अधिकारीको
उषा अधिकारी। म्याडम हजुर मलाई भन्नुभयो हो सरले? होइन अब सुरु गरौँ हजुर। हजुर हजुर भनौँ सर। यसपछि अब राजेन्द्र लक्ष्मीको परिचय चाहिँ त सुनिएको छैन? हजुर हजुर सर। ऐतिहासिक शिरोमणि बाबुराम आचार्यले पहिले यिनी पालपाली राजाकी छोरी भनेर भन्नुभयो। हजुर। अब बाबुराम आचार्य हाम्रो इतिहासमा नेपालमा हजुरलाई पनि थाहा छँदैछ, नेपालको इतिहासको पहिलो खोजी गर्ने भनेका विदेशीहरू थिए। नेपालीहरूमा चाहिँ सबभन्दा पहिले चाहिँ बाबुराम आचार्यले खोजी गर्नुभएको हो। त्यसैले उहाँ पूजनीय हुनुहुन्छ, स्तुत्य हुनुहुन्छ। तर अहिले पनि हाम्रो सुवर्ण सरले भन्नुभए जस्तै मेरा आदरणीय पिताजी प्राध्यापक नयराज पन्तले चलाएको पद्धतिमा के हो भने जानेको कुरालाई पक्का भन्ने, नजानेको कुरालाई जानेको छैन भन्ने पद्धति अन्तर्गत चाहिँ बाबुराम आचार्यका सबै लेख आउँथेनन्। रूपरेखामा उहाँले सुरुमा पालपाली राजाको सन्तान छोरी भनेर लेख्नुभयो। पछि उहाँले नै त्यो कुराको खण्डन गर्नुभयो। उहाँको परिचय त्यति चाहिँ पाइँदैन। अहिलेसम्मको खोजी भएर प्रामाणिक कुरा चाहिँ के देखिएको भने उनी अत्यन्त विजिगीषु स्वभावकी थिइन्। त्यो दृष्टिकोणले त कति ठाउँमा त बहादुर शाहको अथवा भनौँ पृथ्वीनारायण शाहकै भन्दा पनि त्यस अवस्थामा अहिले त समुचित रूपले गर्दै गर्दा पनि नारी जातिले गर्नुपर्ने कुरामा नपाएको थाहा नपाइरहेको बेलामा प्रताप सिंह शाहको पालामा पनि उनले त्यति रोल खेल्न पाएका थिएनन्। कारण किनभने प्रताप सिंह शाह अलि रसरङ्गमा पनि भुलेका हुनाले अरूमा पनि भुलेका थिए। जब 2.5 वर्षका छोरा रणबहादुर शाहको नारी भएर त्यसमा पनि उनले चाहिँ नि अब देवरसँग कहिले उनको पनि भयो होला, कहिले देवर बहादुर शाहको पनि दोष भयो होला, अरू भाइ बारदारले पनि उचाले होला। त्यो आफ्नो ठाउँमा छ। जुन ससुराले गरेको कुरालाई एक टङ्कारसँग गरेर उनले चाहिँ गरिन् र विक्रम सम्वत 1842 श्रावण 2 गते मृत्यु हुने जालसम्म पनि उनले चाहिँ जुन एकीकरण अभियानमा र मूलत राजेन्द्र लक्ष्मीको गरेकोमा कुनै बेला त्यस बेला बहादुर शाहको योगदान पनि भयो होला, अरू भाइ बारदारको त निश्चय नै भयो। काली गण्डकीसम्म नेपाल राज्यलाई पुर्याउनेमा चाहिँ राजेन्द्र लक्ष्मीको ठुलो योगदान छ र त्यसैले उनी चाहिँ स्तुत्य वन्दनीय हुनुहुन्छ भन्ने मलाई लाग्छ। अरू पाऊँ अब हजुरबाट पनि केही आओस्, अरूबाट सर हजुरको दिनेश सर र सम्पूर्ण उपस्थित जनहरूमा चाहिँ नि पहिले अभिवादन गर्दै म एउटा दुईटा सानो कुरा राख्छु। म इतिहासको चाहिँ नि विद्यार्थी पनि होइन, तर कारणवश इतिहास चाहिँ अध्ययन गर्नुपर्ने मौका पाएँ। मेरो जेठान प्रेम रमण उप्रेती इतिहासको चाहिँ प्रोफेसर, मेरो श्रीमतीले पनि इतिहास पढेको हुनाले दिनेश सर नमस्कार है। जहिले पनि दिल्ली बजारमा भेट हुन्छ, अब आज नै भर्चुअल मिटिङमा भेट भयो। म के भन्छु भनेदेखि अहिलेसम्म उहाँले जति पनि चाहिँ हाम्रो आन्तरिक आफ्ना विद्वानहरूले गरेको चाहिँ मूल्याङ्कन हो यो इतिहासको, तर बाह्य विदेशका चाहिँ स्कलरहरूले हाम्रो नेपालको एकीकरणलाई कसरी हेरेको छन् भन्ने चाहिँ नि पुस्तक पाएको
फादर स्टिलरले लेख्नु भएको र उहाँले Rise of the House of आफ्नो Gorkha. PhD को थेसिसमा हजुर समेट गर्न भएको द राइज अफ हाउस Rise अफ of the House गोर्खाज of भन्ने Gorkha. जुन पुस्तक छ र द साइलेन्ट क्राई भन्ने पुस्तक छ। यो तीनटा पुस्तक उहाँले लेख्नु भएको मैले अध्ययन गरेको थियो र उहाँले हजुर। एक ठाउँमा गएर जर्मनीको एकी मार्कले हजुर सुन्दिन आवाज के भयो? हजुर आवाज के भयो? विद्वानहरूले नेपाली सुन्ने मैले। इतिहासकारहरूले जुन गर्नुभएको छ दिनेश सरले त्यो सब बताइसक्नुभयो। म विदेशीले गरेको चाहिँ नि उसमा फादर स्टिलर जसले चाहिँ नि इतिहासलाई चाहिँ नि खोज हजुर, गरेर हजुर। द राइज अफ हाउस अफ गोर्खा द साइलेन्ट क्राई र अर्को एउटा पुस्तकको नाम मलाई हो। याद भएन जुन मैले करिब 40-45 वर्ष अगाडि अध्ययन गरेको थिएँ। त्यसमा उहाँले जर्मनीको बिस्मार्कले गरेको एकीकरण कालमा चाहिँ नि पृथ्वीनारायण शाहले गरेको एकीकरणलाई दाँजेर हेर्दाखेरि हो। पृथ्वीनारायण शाहले नेपाल जो चाहिँ नि पहाडी मुलुक जहाँ 1-2 कोस हिँड्नको निम्ति पनि चाहिँ नि दिनभरि हिँड्नु पर्ने स्थिति हुन्छ यस्तो पहाडी मुलुकलाई त्यो दूरदृष्टि लिएर एकीकरण गरेको त्यो बिस्मार्कले जर्मनीलाई एकीकरण गरेको भन्दा पनि ठुलो कार्य हो। त्यसैले पृथ्वीनारायण शाहलाई चाहिँ नि एकदम महाराजाधिराजको चाहिँ नि उपाधि दिनु चाहिँ नि एकदम ठिक छ भन्ने किसिमको चाहिँ नि उहाँले त्यो लेख्नु भएको छ। म त्यो किताब मसँग छ कता छ म भन्न सक्दिनँ तर मैले भनेको के भनेदेखि अहिले उहाँले चाहिँ वर्णन गर्नुभयो नुवाकोटबाट काठमाडौँ 7.5 कोस भनेपछि करिब करिब 7 चौको 28 30-31 किलोमिटर हुन आउँछ किलोमिटरको हिसाबले गर्दा त्यो 31-32 किलोमिटर मलाई नै भन्ने हो भनेदेखि म 3-4 घण्टामा 4-5 घण्टामा हिँड्न सक्छु अहिले पनि अहिलेको स्थितिमा पनि भनेदेखि त्यो 4-5 घण्टाको बाटोमा पर्ने उसलाई विजय गर्नु पनि यति कठिन थियो भनेदेखि नेपाल राज्यलाई चाहिँ नि गोर्खा लमजुङदेखि लिएर पूर्वमा चाहिँ टिस्टासम्म पुर्याउनु कति कठिन थियो होला भन्ने सोच्ने हो भने हामीले त्यो बेलाको चाहिँ नि बाटो जुन घोडेटोहरू थियो त्यो घोडेटोबाट हिँडेर अगाडि बढ्यो भने बल्ल मात्रै हामीले महसुस गर्न सक्दछौँ यो कति कठिन कार्य थियो भनेर। त्यो दृष्टिकोणले हेर्ने हो भनेदेखि फादर स्टिलरले चाहिँ नि बिल्कुल जायज रूपमा पृथ्वीनारायण शाहलाई दिनुपर्ने क्रेडिट चाहिँ दिएको छ जुन आजका हामी नेपालीहरूले चाहिँ दिन सकेका छैनौँ। म चाहिँ उहाँलाई तारिफ गर्छु। अर्को दोस्रो हामीले कुमायूँ गढवाल चाहिँ हार्नु पर्ने कारणमा गएर भीमसेन थापाको पालामा साइलेन्ट क्राइमा राम्रोसँग लेखिएको छ डोटेलीहरूले गरेका अत्याचार भन्ने कुरा चाहिँ गरेको छ उसले। सभा चाहिँ जसले त्यहाँको प्रशासनलाई हेरेका थिए त्यो प्रशासनलाई हेर्दाखेरि त्यहाँ चाहिँ अलिकति अन्याय अत्याचार भएको हुनाले कुमाऊँ गढवालका खास गरिकन मानिसहरूले ब्रिटिसहरूलाई चाहिँ सहयोग गरेर नेपालको चाहिँ उसलाई हराउनलाई उ गरेको कुरा चाहिँ प्रश्न रूपमा देखिएको छ। मेरो जानकारीमा आएका यिनै कुराहरू म प्रश्न सोध्नु भन्दा पनि बढ्ता चाहिँ नि पृथ्वीनारायण शाह बहादुर शाह अब कुतिर कुरेको कुरा गर्ने हो भने त्यहाँ डिस्टा साहबहरू हुनुहुन्थ्यो र अब मेरै चाहिँ नि ससुरा चाहिँ नि लासामा चाहिँ नि गएर ससुराका बुवा गएर चाहिँ कन्सुलेट भएर बस्नु भएको थियो 2-4 वर्ष भनेपछि हामीले चाहिँ इभन टिबेटको भूभागहरू पनि जितेका हौ कारणवश त्यो हामीले गुमाउनु पर्यो। त्यो चाहिँ नि दिनेश सरले चाहिँ नि भनिसक्नु भएको छ। म त्यसमा चाहिँ नि उ गर्न चाहन्न। त्यो नेपाल टिबेट रिले भन्ने चाहिँ नि डाक्टर प्रेम उप्रेतीले लेख्नु भएको पुस्तकमा छ। त्यो चाहिँ नि बृहत रूपमा चाहिँ हामी गर्न सक्दछौँ हस् भनेर म चाहिँ नि अहिलेलाई यति बन्द गर्दछु। के भनौँ है हजुर? सर्वप्रथम त हजुरको माध्यमबाट धेरै कालदेखि सम्पर्कमा छैन आदरणीय अग्रज प्राध्यापक डाक्टर प्रेमरमण उप्रेतीजीमा पनि नमन गर्न चाहन्छु। हजुरले भनेको कुरा हो हाम्रो चाहिँ नि फादर स्टिलरले ज्यादै परिश्रम गरेर नेपालका बारेमा पुस्तक लेख्नु भएको छ। अहिले हजुरले मैले झट्टसँग पढेको भनेको त
लाइट अन द दिव्योपदेश भनेर उहाँले चाहिँ दिव्योपदेशको अङ्ग्रेजीमा व्याख्यात्मक अनुवाद गरेर निकालेको पुस्तक पनि हो। फादर स्टिलर त अन्ततोगत्वा सायद नेपाली पनि हुनुभयो कि नेपालमै उताबाट गर्नुभयो, मृत्युवरण गर्नुभयो। शाहको मूल्याङ्कन गर्नुभएकै छ। त्यो स्तुत्य कुरा छ र साँचो कुरा पनि हो। मैले एउटा किताब धेरै वर्ष अगाडि पढेको थिएँ, गोर्खाली इतिहास की मुख्य धाराएं भन्ने पुस्तक। त्यो चाहिँ प्रसिद्ध भारतीय इतिहासकार जयचन्द्र विद्यालङ्कारले लेख्नुभयो। त्यहाँ उहाँले के लेख्नु भएको छ भनेदेखि गोर्खाली अभियान अथवा नेपाली अभियान भन्दा मराठाहरूको अभियान धेरै माथिल्लो हो। मराठाहरूको अभियान धेरै माथिल्लो हो, सिखहरूको अभियान पनि धेरै माथिल्लो हो। तर तासको पत्ता जस्तो भएर एकदम सजिलोसँग सिखको अभियान ढल्यो। त्योभन्दा अलिकति गाह्रो भएर मराठाको अभियान ढल्यो। तर गोर्खाली अभियान भनेन भने योग्य दातव्यम गरेका र त्यहाँ अन्याय नभएको भन्ने कुरा जस्तो बेलामा र पछि गएका शासनमा मैले सुरुमा सङ्केत पनि गरेका थिएँ। जस्तो पृथ्वीनारायण शाहले शत्रु राज्यका मानिस, हाम्रा धर्मशास्त्रहरूमा शत्रु राज्यका मानिस पकडियो भने त्यसलाई दास बनाउनु भनेर दासका विभिन्न 15 प्रकार मध्येमा एउटा प्रकार मध्येमा छ। जबकि पृथ्वीनारायण शाहले चाहिँ त्यस्तालाई पनि दासत्वबाट मुक्ति गरिदिएका छन् भने पछिल्ला नेपाली शासकहरूले गिरिमानयुद्ध विक्रमको पालामा, भीमसेन थापाको पालामा यो हरिद्वारमा चाहिँ धेरै दासहरू बेच्ने, उनीहरूलाई दुःख दिने, यी गरेर पनि हाम्रो नभएको हजुरले जुन कुरा उठाउनु भयो त्यो प्रामाणिक कुरा हो। र वास्तवमा नेपाली शासकहरूले पृथ्वीनारायण शाहको नीति लिएका भए, शासकीय दृष्टिकोणले दलन मात्रै गर्ने काम नगरेका भए हाम्रो पश्चिमतिरका भूमिहरू जाने कुरा त्यति सजिलोसँग जान्थेन होला। त्यो प्रामाणिक कुरा हो। यसको लागि हजुरलाई, हजुरको यस विषयमा गम्भीर ज्ञान रहेछ। यो कुरालाई चाहिँ म नमन गर्छु। अरू कुरा पाऊँ हजुर। रमाकान्त सर, हजुर रमाकान्त सर, नमस्कार। सर्वप्रथम हजुर मैले सुरु गरेँ सर? हजुर, सर्वप्रथम दिनेश राज, प्राध्यापक दिनेश राज पन्तज्यूलाई चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हाम्रो बिचमा आएर चाहिँ सविस्तार कुरा राखिदिनु भएको छ। र अब यो प्राग ऐतिहासिक काल, प्राचीन काल, मध्यकाल र आधुनिक काल नेपालको इतिहासको चर्चा गर्दाखेरि पृथ्वीनारायण शाह भनेपछि हामी आधुनिक कालको नै सुरु गर्यौं। र प्रसङ्गवश चाहिँ हजुरले राख्नु भएको थियो कि लिच्छवी कालबाट प्रमाणित इतिहास पाइन्छ भन्ने खालको कुरा। र त्यसले कृषिको युग आयो, पशुपालनको युग आयो। त्यति बेलादेखि त हामीले क्रिटिकल नपढिकन पनि एउटा क्रिटिकल थिङ्किङ गर्दा जब पशु पाल्ने बेला भयो, गाई पाल्ने, भैँसी पाल्ने मान्छेहरू समाजमा अरूभन्दा अगुवा भए, तिनैले अरूलाई चाहिँ समाजलाई डोर्याउन थाले, निर्देशित गर्न थाले, तिनैले राज्य चलायो होला। र सबैभन्दा चाहिँ प्राचीन राज्य गोपालवंशी, महिष वंशीले सुरु गरे। किराँत राजाहरूले चाहिँ सुरु गर्ने बेलामा चाहिँ महाभारत युद्ध थियो भन्ने भनाइ छ। अब यो चाहिँ गणना गर्दाखेरि चाहिँ अलि कहिले कहिले कन्फ्युजन हुन्छ। त्यसपछि चाहिँ जब भारतमा मुस्लिमहरूले अब मुस्लिम हिन्दू चाहिँ दङ्गा हुन थाल्यो, त्यसपछि शान्त ठाउँ खोज्दै माथितिर उक्लने क्रममा चाहिँ एउटा के छ भन्दा भोपालले दुईटा मान्छे आए, हरिहर सिंहका छोरा थिए। यो किम्बदन्तीको रूपमा कतै पढेँ कि मैले कता। अनि तिनीहरू चाहिँ ती खाँचा खान भिरकोट सभा गए। हजुर,
नुवाकोटमा चाहिँ स्याङ्जामा मिचा खान गए, म के शाह वंश कसरी सुरु भएको थियो भन्ने मैले छोटकरीमा जोड्न खोजेको। अनि मिचा खानका छोरा विचित्र खान थिए, विचित्र खानका छोरा कुलमण्डन खान थिए। कुलमण्डन खानलाई नै दिल्लीका बादशाहले शाह पदवी दिइसकेपछि नेपालमा शाह यसरी सुरु भएको हो भनेर मैले सायद बाबुरामजीकोमा पढेँ, अब दिनेश पन्तकोमै पढेँ, दिनेश चन्द्र रेग्मी प्राचीन नेपाल भन्ने इतिहासको खण्ड खण्डहरू छन्। कतै जब लेख्नु पर्छ, जब पढाउनु पर्छ त्यो बेला पढिँदो रहेछ। मलाई चाहिँ त्यो पश्चिम 4 नम्बरको चाहिँ इतिहास लेख्ने मलाई जिम्मेवारी कुनै आएको बेला मैले पढाएको थिएँ र यो मैले चाहिँ पाएँ। र महेश्वर शर्मा भन्नेले चाहिँ यो कुराहरू चाहिँ कतै उद्धृत गर्नुभएको मैले पाएँ। त्यसपछि चाहिँ कुलमानको छोरा यशो ब्रह्म शाह र अनि ती यशो ब्रह्मका छोरा द्रव्य शाह पछि चाहिँ यसरी चाहिँ भनेर डाक्टर बमबहादुर अधिकारीले चाहिँ कतै उल्लेख गरेको पनि मैले पढेँ। यसरी चाहिँ मैले ठ्याक्कै के जो भन्दा शाह वंश भन्ने चाहिँ वास्तवमा यी शाह भन्नेहरू चाहिँ खान वंशीय राजा हुन् भन्ने जुन पढियो किम्वदन्ती हो कि सत्य हो इतिहासबाट पुष्टि भएको मैले चाहिँ दिनेशबाट चाहिँ यो एउटा चाहिँ प्रमाणिक गर्न चाहे। दोस्रो चाहिँ आजभोलि युट्युबमा के पाइन्छ, पृथ्वीनारायण शाह अन्तिममा चाहिँ देहान्त हुने बेलामा 9 दिनसम्म चाहिँ देवीघाट चाहिँ कतै चाहिँ नदीको किनारमा गएर चाहिँ उनी चाहिँ जलाश्रय बसेका थिए। यो दिव्य उपदेश त्यही ठाउँमा चाहिँ उनले चाहिँ त्यही देवीघाटमा बसेको बेला दिएको उपदेश हो भनेर चाहिँ आजभोलि युट्युबमा कसैले राखेको चाहिँ मैले पाएँ र त्यो चाहिँ छ। अब यसको चाहिँ आधिकारिकताको विषयमा कतै हजुरले पढ्नु भएको छ कि मैले दुईटा जिज्ञासा रहे, अरू बाँकी चाहिँ अब हजुरले पृथ्वी। अनि पछि चाहिँ मलाई चाहिँ पृथ्वी शाहको चर्चा गरिरहँदाखेरि राजेन्द्र लक्ष्मी र बहादुर शाहको चाहिँ चर्चा गरिएन भने अपुरो हुन्छ भन्ने लागेको थियो। पछि विष्णु सर अरू कसैले पनि प्रस्तुत गर्नुभयो र त्यसमा जोड दिनुभयो। धन्यवाद। मेरो दुईटा जिज्ञासा चाहिँ यो खान वंशबाट शाह वंश चाहिँ रूपान्तरित भएको कुरा कति हो, अर्को 9 दिनसम्म चाहिँ देवीघाटमा बस्दाखेरि दिव्य उपदेश तयार भएको भन्ने कुरा कति प्रामाणिक हो, मेरो यति दुईटा जिज्ञासा रह्यो। धन्यवाद। हजुर, जस्तो हजुरले प्रश्न उठाएको खानबाट शाह होइन भन्ने प्रमाण त छैन, तर हो भन्ने प्रमाण पनि छैन। त्यसैले हजुरले हेर्नुभयो होला मैले गोर्खा इतिहास भन्ने पुस्तकमा यसो ब्रह्म शाहदेखि मात्रै उठाएको छु। हजुर, जस्तो पहिलेमा कुलमण्डन शाहका छोराहरू मध्येका कान्छा छोरा यसो ब्रह्म शाह भनेर वंशावलीहरूमा बयान गरिएको छ। आचार्यले नै त्यसको गर्नुभयो। वंशावलीमा लेखिएको कुरा भन्दा पनि बाबुराम आचार्यले खण्डन गर्नुभएको कुरा त अझ बढी अप्रामाणिक हो भन्ने मलाई लाग्छ। त्यसैले र केही काल यतादेखि चाहिँ मलाई के लागिरहेको छ भने हजुरको करिब यो मेरो मनमा आएको छ नि 20-25 वर्ष अगाडिदेखि हो। जब रामशाह अलि सम्पन्न भए, गोर्खा राज्य अलि सम्पन्न भयो, उनले कृता चित्र विलासेन कारिता रामसायिना राजवंशावली भूयात् अभितो वृद्धिगामिनी भनेर लेखाए, चित्तौरसँग जोडे। अब हामीलाई चाहिँ नि द्रव्यशाह यो रामशाहको त अलिक पुरानो कुरा हो, जङ्गबहादुर महाराजको कुरा त अस्ति भर्खरकै कुरा हो, सबैले सुनेकै हो। उनी कुँवर हुन्, उनले कोच परवशी शक्तिशाली भए, राजेन्द्र विक्रम पनि आफ्नै बुद्धिले धप्पिएर गए। सुरेन्द्र विक्रमलाई राजा बनाउनेमा उनको ठुलो रोल थियो। एक दिन उनले जङ्गबहादुरले सुरेन्द्र विक्रमलाई भनिएछन् महाराजलाई छोरी पनि लिन पाऊँ भन्दा त खसले हाम्रो छोरी बेटीलाई ताक्ने भनेपछि उनले चाहिँ चित्तौरसँग जोडेर नयाँ वंशावली तयार गरेर राणाजी कहलाएर बिहा पनि चल्यो। यसपछि के भने जात बढाउने चलन रहेछ भन्ने लाग्थ्यो। धेरै वर्षदेखि चाहिँ मेरो मनमा चाउनाथको स्तम्भलेखमा
मानदेवको चाउनाको स्तम्भले जुन विक्रम सम्वत 522 को अहिलेभन्दा 1500 वर्षभन्दा अगाडिको त्यहाँ के भनेको छ भने विप्रेभ्योपि जसदया प्रदति तद्पुण्य वृद्धि धर्म। मानदेवकी आमा राज्यवतीले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दान दिइन भनेर पनि लेखिएको छ। छात्रेण मखास्त्रेण दीक्षाश्रितो अंस्थित। म क्षत्रियको धर्म प्रतिपादन गरिरहन्छु भनेर मानदेवको मुखबाट पनि निस्किएको छ। अहिले जति पनि ब्राह्मण क्षत्रिय कोही ढिलो होला कोही चाँडो होला सबैबाट आएको बयान गर्छन्। जस्तै म पन्त हुँ, हाम्रै पन्तहरूको पनि महाराष्ट्रदेखि कुमाउँ हुँदै कुमाई भएर प्रवेश 1550 वर्ष अगाडि कालका अतिरिक्तमा पाइने आब्राह्मण चाण्डाल पर्यन्तम ब्राह्मणदेखि चाण्डाल पर्यन्तका ती ब्राह्मण क्षत्रिय कहाँ गए त? मेरो मनमा त्यो कुरा खेल्छ। मेरो होला, हजुरको पुर्खा नहोला अथवा अर्को कसैको नहोला। त्यसैले हाम्रो देशको इतिहासमा चाहिँ यो पनि विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म देवीघाटमा बसेर 9 दिन भन्ने यो पनि सामान्य वंशावलीहरूमा कतै कतै बयान भएको, त्यसलाई अप्रामाणिक भन्ने कुरा पनि भएन र वास्तवमा पृथ्वीनारायण शाहकै पालामा लेखिएको डकुमेन्ट त मैले अहिलेसम्म देख्न पाएको छैन। तर मेरो विचारले त्यो कुरा बढी मिल्नु चाहिँ सम्भव किन छ भने हाम्रो त परत्र बिग्रिन्छ भनेर घाटमा लगाएर राख्ने चलन थियो हैन। कति त पशुपतिमा पनि त्यसले त्यो कुरा चाहिँ बढी हुन सम्भव छ। भोलिका अनुसन्धानले चाहिँ नि प्रामाणिक रूपमा भन्न सकिएन। यति नै हो। अब अरू सहरहरूको अथवा हजुरले पनि एउटा सानो मेरो कुरा छुटेछ। उनीहरूले चाहिँ आजले एउटा यो किसिमले चाहिँ जान राम्रो होला भन्ने मेरो के छ भन्दा पृथ्वीनारायण एकीकरण गरे, यसो गरे सबै कथा चाहिँ बनाउँथ्यौँ। एकीकरण नगरेको भए के हुन्थ्यो होला? अहिले नेपाल हुन्थ्यो कि हुँदैन? यो ढङ्गले सोच्ने एउटा प्रश्न। अर्को यो पृथ्वीनारायण शासिक एकीकरण गरे, राज्य एकीकरण गरे, त्यति बेला सबै चाहिँ स्वतन्त्र राज्यहरू थिए। त्यो भन्दा योभन्दा बढ्ता विकास गर्ने थिए। यिनले वास्तवमा आफ्नो सामन्ती सत्ताको लागि चाहिँ गरे। अरू धेरै जातीय राज्यहरू, अरू धेरै चाहिँ राम्रो विकास गर्न सक्ने सम्भावना भएका राज्यहरूलाई चाहिँ झन् निमुड थिए आफ्नोमा भन्ने खालका कतै चर्चा बहसहरू पनि हुने गर्छन्। यदि पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए ती टुक्रा टुक्रा राज्यहरू अङ्ग्रेजहरूसँग टिक्न सक्थ्यो होला भन्ने चाहिँ प्रश्नहरू, यी पछिल्ला दुईवटा पूरक प्रश्नहरू इतिहासका बहुत महत्त्वपूर्ण प्रश्न हो भन्ने लाग्छ। धन्यवाद। अब के थियो भनेदेखि पृथ्वीनारायण शाहले अहिले पनि कुरा आयो, यक्षमल्लले पनि सुरु गरेका थिए, मुकुन्द सेनले पनि गरेका थिए, अरूले पनि गरे। हजुर हाम्रो नोटिसमा नाम होला। यदि त्यस बेलामा पृथ्वीनारायण शाहबाट त्यो काम नभएको भए नेपाल चाहिँ एकात्मक भएको नेपाल, टिस्टादेखि लिएर सतलजसम्म बसेको नेपाललाई त अड्न गाह्रो भयो, अड्न पनि पुरा सकेन। र विक्रम सम्वत 1872 को सुगौली सन्धिले हाम्रो सार्वभौम सत्तालाई जुन सङ्कुचन गर्यो, हुन त राणा शासन भनेर गाली गर्ने चलन छ। विक्रम सम्वत 1980 को सन् 1923 को चन्द्रशमशेर महाराजको भएको सन्धि नभएको भए 7 सालमै हामीलाई बढी अप्ठ्यारो सक्थ्यो है। त्यसैले चाहिँ त्यो त राज्य अठेलन नै भन्ने कुरा पक्का थियो। र वास्तवमा के भने अब राज्यहरू पनि जति छन् भन्ने कुराहरू थिए। मकवानपुर उपत्यकामा जस्तो तराईमा राज्य थियो, राज्य हामीले पृथ्वीनारायण शाहले खोज्थ्यो, पृथ्वीनारायण शाह सामन्ती हो इत्यादि कुराहरूको व्याख्यान गर्नेहरू चलन चाहिँ छ। तर यो कुरा भनेको कुरा चाहिँ के भने यदि पृथ्वीनारायण शाहबाट नेपालको पुनः एकीकरण नभएको भए आज हामीहरू हजुर हामी यो बोली र उहाँहरू यो बोलिरहनु भएको थियो, उहाँहरूले भन्न पाउने अवकाश पनि हुन्थेन। त्यसैले
हामीले त के भने पृथ्वीनारायण शाह राजा मान्नुपर्ने पनि होइन, जुनसुकै शासक पृथ्वीनारायण शाहको ती प्रश्नहरू त खालि प्रश्नको लागि प्रश्न गरिएका कुरा हुन्। त्यसमा कति बुझेर कति नबुझेर, मेरा आदरणीय पिताजीको शब्दमा भन्ने हो भने, प्राध्यापक नयराज पन्तको शब्दमा भन्ने हो भने, थोरै विज्ञ रथेर मूर्ख जनता यो लोकमा भइदिँदा छट्टुका परिपञ्चबाट पनि था हुन्छन् अनेकौं कुरा भन्ने कुरा पनि त्यहाँ पर्न गएको छ। अरू केही छ भने पाऊँ हजुर, अरू सर म्याडमहरूको पनि पाऊँ। र उषा म्याडमको पनि एउटा सानो कुरा भनिहालौँ कि म हुन त एन्थ्रोपोलोजिस्ट होइन, यो खाँडको बारेमा जब कुरा निस्क्यो बाट शाह भएको भन्ने मेरो बुझाइमा चाहिँ नि नेपाल पश्चिम नेपाल भन्ने क्षेत्रीयहरू छन्, तर तिनीहरूको उद्गम स्थल के हो भनेर हेर्ने हो भने मुसलमानहरूमा खान भन्ने त्यो खान मुसलमानहरू कहाँ छन् भनेर हेर्दाखेरि हामीले भारतवर्षमा खान मुसलमानहरू खास देख्दैनौँ। उनीहरूको ओरिजिन अफगानिस्तान हो। जब मुसलमानहरूले अफगानिस्तानलाई चाहिँ आक्रमण गरेर आफ्नो अधीनमा लिए, मेरो बुझाइ अनुसार आफ्नो अधीनमा लिइसकेपछि अफगानिस्तानमा भएका हिन्दूहरू क्रमशः उत्तरको बाटो हुँदै काश्मीरको बाटोबाट चाहिँ नि काश्मीरमा पनि 14औं शताब्दीमा वा 8औं शताब्दीमा हो कि 14औं शताब्दी चाहिँ मुसलमानहरूले आक्रमण गरे। हाम्रा भट्टहरूदेखि लिएर तमाम हिन्दूहरू चाहिँ पूर्वको बाटो लागेर अब हिमालको दक्षिणबाटै बाटो लागेको भन्ने पनि छैन, हिमालको उत्तरतिरबाट चाहिँ नि है विभिन्न नाकाहरूबाट चाहिँ नि नेपाल पसेको हो भन्ने कुरा चाहिँ नि अहिले गएर हाम्रो नन्दबहादुर सिंहजीले चाहिँ नि अहिले जुन मध्यपश्चिमाञ्चलको उपकुलपति हुनुहुन्छ उहाँले डिएनए स्टडी गर्दाखेरि चाहिँ नि नेपालमा दुईतिरबाट चाहिँ नि आगमन भएको छ मानिसहरूको, र एउटा त उत्तर पश्चिमबाट किराँतहरू अथवा आफूलाई जो चाहिँ नि भन्छन् राई लिम्बूहरू चाहिँ नि आए भनेदेखि टिबेटो बर्मिज ओरिजिनका मान्छेहरू आए भनेदेखि पश्चिमबाट चाहिँ नि अफगानिस्तान काश्मीर हुँदै अझ हिमालको पारीबाट चाहिँ नि नेपालभित्र पसेको छ भनेपछि ती खानहरू पनि त्यही बाटो हुँदै आएर मुसलमान हुने डरले नेपाल पसेर तिनै खानहरू मध्ये चाहिँ नि पृथ्वीनारायण शाहका सन्तानहरू पनि खान भनेको पनि हुन चाहिँ नि सम्भावना चाहिँ नि म देख्छु। खानहरू छन्, तिनीहरूको ओरिजिन चाहिँ नि मोस्टली अफगानिस्तानमै हो, र चाहे शाहरुख खानका कुरा गरौँ हामी जतिसुकै खानका कुराहरू गरौँ उनीहरूको ओरिजिनल खोजेर जाने हो भनेदेखि त्यो अफगानिस्तानै हो। तिनी खानमा खाँड हामी कसरी भन्छौँ त्यो मेरो चाहिँ नि विचारमा उतातिरबाट आएको स्तम्भलेखमा प्राय इलाहाबादको तमा शाहानुशाही भन्ने शब्द पाइन्छ। अब हाम्रा राजाहरूलाई कुलमण्डन शाहलाई भनौँ, अरू कसैले अरू बयानमा चाकरी गरे, उनले दिए गरे। अब यी कुराहरू चाहिँ के भयो, यसमा दुईटा कुरा, एउटा त मेरो ज्ञानको कमी भएर संशोधन मण्डल पद्धतिले चाहिँ को दोष खराब होइन, अशुद्धिको दोष चाहिँ खराब हो सिद्धान्तमा अडेको हुनाले यो चाहिँ नहुन सक्ने भन्ने कुरा हो। तर मैले अघि सुरुमा पनि भने हजुरको, त्यसले यी सबै कुराहरूलाई हामीहरूले हेर्नुपर्ने हुन्छ। अहिले मैले यस विषयमा यति नै भने हजुर, अरू कुराहरू हजुरबाट पनि पाऊँ र अरू सर म्याडमहरूबाट पनि पाऊँ। ल सबभन्दा पहिला त म दिनेश राज सरलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मेरो यो हेलो हजुर हजुर बोल्दा हुन्छ? हुन्छ हुन्छ बोल्नुहोस्। डिस्टर्ब भएछ मैले। हजुर मेरो यो प्रश्न या जिज्ञासा जस्तै हो दिनेश सरलाई र सम्पूर्ण हाम्रो नेपाली जनताकै
ध्यान आकर्षित हुनुपर्ने हो। पृथ्वीनारायण शाह जब हाम्रो यति ठुलो नेता जसले नेपाल एकीकरण गर्नुभयो र उहाँको कारणले गर्दा नै हामी नेपाली हौँ, नेपाल देश हो भन्ने यति गौरवको साथ हामीले बोल्न पाइन्छ। उहाँले पनि भन्नुभयो उहाँको प्रस्तुतिमा कतिपय कुराहरूमा। अहिलेसम्म त्यसपछि शाहको वंशावलीमा अहिले जबसम्म राजाहरू थिए, गणतन्त्र आउनुभन्दा पहिलासम्म पृथ्वी जयन्ती मनाइने एउटा राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्थ्यो। त्यो एकदमै राम्रो थियो। गणतन्त्र आउनु पश्चात यसलाई मनाउनु पनि छोड्नु भयो। जुन नेपालको पुरा उसमा छुट्टीको रूपमा या उत्सवको रूपमा मनाइन्थ्यो त्यो पनि छोडियो। पृथ्वीनारायण शाहको मूर्ति पनि तोडियो। तर हाम्रो नेपालको संविधानमा जस्तो भारतमा महात्मा गान्धीले अङ्ग्रेजको विरुद्धमा लडाइँ लडेर छेडेर स्वतन्त्रताको लागि उनले योगदान दिँदाखेरि उहाँलाई राष्ट्रपिताको सम्मानको साथमा दिएर उहाँलाई विधिवत रूपमा भारतमा जयन्ती मनाइन्छ, गान्धी जयन्ती। त्यस्तै प्रकारले पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाइरहेकोलाई छोडेर बन्द गराउँदाखेरि हाम्रो पुरा जनताहरू यति विद्वानहरूले किन संविधानमा यसलाई संवैधानिक रूपमा उहाँको नाम राख्न सक्नु भएन र पृथ्वी जयन्ती मनाउन सक्नु भएन? त्यो एउटा जानकारी पाऊँ। हजुर म बोलौँ हजुर? अब त्यो त म अलि भन्न सक्दिनँ हजुरको। मलाई के लाग्छ भने दुईटा कुरा, जो संविधान बनाउनलाई अथवा उहाँहरूलाई पृष्ठभूमिमा बसेर त्यसमा विद्वानको रूपमा अरू गरेर गर्न सक्ने, अर्थात् हामीले हाम्रो राष्ट्र कसरी बन्यो भन्ने कुरा तत्त्व बुझ्न नसकेको। मैले अहिले सुरुमा पनि भने हिजो पञ्चायत व्यवस्था हुँदाखेरि पनि पृथ्वीनारायण शाहको त के भने पृथ्वीनारायण शाहको देहावसान भएपछि नै उनकै जेठै छोरा पनि त्यस बेलामा राज्यलाई ढुङ्गा भन्थे, ढुङ्गा बढाउनु आवश्यक छैन भनेर उनी एकीकरण अभियानको एक किसिमले विरोधी रूपमा भए। राणाकालसम्म त पृथ्वीनारायण शाहको चर्चा गर्ने कुरै भएन। 7 सालपछि अलिअलि भएको थियो। पछि के भयो भने पृथ्वी जयन्ती पनि यहाँ कुनै बेला पुरातत्व विभागले मनाउने, पनि जनताले मनाउँथे। त्यसको लागि आचार्य र योगी नारायणनाथको चाहिँ ठुलो योगदान छ, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ। कैसे पुरातत्वले बनाउने, यसलाई पनि खालि कर्मकाण्डीय पारा भयो के। पृथ्वीनारायण शाहको मूल महत्त्व बुझेको भए पृथ्वीनारायण शाहको बारेमा पृथ्वीनारायण शाहको चिन्तन गर्नु भनेको पृथ्वीनारायण शाह एउटाको चिन्तन होइन। पृथ्वीनारायण शाह त एउटा नायक हुन्। सारा 4 वर्ण 36 जातको सारा नेपालीहरूको परिश्रम नभएको भए पृथ्वीनारायण शाह त राजा। उनी त सानो चाहिँ गोर्खाको भए पनि राजा थिए, ठुलो नेपालको भए पनि राजा थिए। अरूले त खाई नखाई लाई नलाई गरेका ती सबैको यो मूल्याङ्कन। यसको लागि त मलाई के लाग्छ भने कमसेकम नेपालका युनिभर्सिटीहरूले, प्रज्ञा प्रतिष्ठानहरूले, मिडियाहरूले, हजुर हामी जस्ता साधारण मान्छेले सबैले चिन्तन, किनभने हामीलाई नेपाली भएर बाँच्नको लागि चाहिँ हामीले त्यो चिन्तन गर्नुपर्छ। र हजुरको जुन यो विचार हो त्यो ज्यादै स्तुत्य विचार हो र वास्तवमा सम्बद्ध ठाउँमा त्यो कुरा पुर्याउने र आफ्नो तर्फबाट पनि गर्ने कुरामा चाहिँ प्रतिबद्ध हुन्छु। मेरो यति नै हो। हजुर उषा म्याडम, हजुरको सानो के जिज्ञासा छ राख्नुहोस् त। उषा म्याडम, म सानो केही क्वेसन गर्न सक्छु? भन्नुहोस्। यो चाहिँ एकता दिवसको अवसरका रूपमा हामी यसलाई लिएका छौँ। म सरप्रति पुनः नमन गर्छु र बडा महाराज विराजप्रति श्रद्धा सुमन फेरि अर्पण गर्दै एउटा कुरा छ भने इति यस्तो ह पक्का आशा थियो
आज हामी यहाँसँगै जुम माध्यमबाट यहाँ सरको घरमा बसेर म त यो कुरामा केही पनि जान्दिनँ, पुरा अनाडी मान्छे, मैले त के बोल्न पाउँथेँ, के गर्न जान्थेँ, जोड्न पनि जान्थिनँ, साधन पनि छैन। यो कुरा त के भने यो इतिहास हो के। त्यसैले पृथ्वीनारायण शाहको बारेमा हामीले सत्य तथ्य गरेर कुन आधारबाट विक्रम सम्वत 1824 आश्विन 15 गते कसरी हामीले अङ्ग्रेजहरूलाई हराउन सक्यौँ, 1871-72 को युद्धमा हामी कसरी हार्न पुग्यौँ, यी सबै मूल्याङ्कन गरेर राष्ट्रलाई बलियो बनाउने काममा लाग्नु नै पृथ्वीनारायण शाहप्रति सच्चा कुरा हुन्छ र एकता दिवसको पनि औचित्य हुन्छ जस्तो मलाई लाग्छ। हजुरबाट पनि अरू आज्ञा होस् र अरू सर म्याडमको पनि केही छ भने पाऊ। सरको जय होस्। हजुर हजुर नमस्कार सर। अब मेरो एउटा सानो जिज्ञासा म राख्छु सर। खास गरी गोर्खा राज्यकै विस्तार भएर नेपाल भन्ने चाहिँ नाम रहन गयो। त्यस बेलामा चाहिँ एउटा जितेको राजाले यो सारा देशको नाम गोर्खा राज्य विस्तार भएर गोर्खा नभनेर नेपाल किन रोज्नुभयो र अहिले पनि हामी बाहिर विदेशमा बस्ने नेपालीहरूले चाहिँ नेपाली भनेर नेपाली राष्ट्रियताको भन्दा पनि गोर्खा भन्ने शब्द र विदेशमा काम गर्ने धेरै हाम्रो नेपाली दाजुभाइहरूलाई पनि त्यो विदेशमा पनि गोर्खाली भनेर सम्बोधन गर्ने गरिन्छ। यस सम्बन्धमा सरको अध्ययनले चाहिँ के भन्छ सर? म त्यो एउटा जिज्ञासा मात्रै राखेँ। अब पृथ्वीनारायण शाहले त हजुरबाट आज्ञा भएको जाले महत्त्वपूर्ण कुरा हो। पृथ्वीनारायण शाहले त नेपाल भनेर यो उपत्यकालाई नै लिएका छन्। उनको दिव्योपदेशमा पनि नेपालको भने नेपाल कुन हो भनी सुध्याया भनेर त्यो पाटन हो, त्यो भक्तपुर। त्यो बेलामा के थियो भने हजुरको नेपाल टुक्रिँदै गइसकेपछि बाहिरी आएका मान्छे, हजुर हामीहरू जो बाहिर आयौँ, अब हामी अरू अलिकति अघि आयौँ, हाम्रो पनि पुरानो गोर्खा हो, केही पुस्ता अगाडि आयौँ काठमाडौँ, र अरूले बाहिरको मान्छेले नेपाल भनेपछि उपत्यकालाई सम्झन्थे। तर काठमाडौँ खाल्डोमा पनि के हुन्थ्यो भनेदेखि भक्तपुरले पनि आफूलाई भक्तपुरले भन्थे, पाटनले पनि पाटनै भन्थे, काठमाडौँले चाहिँ आफूलाई नेपाल देशाधिपति काठमाडौँका राजाले भन्थे। त्यसैले भक्तपुरकाले भक्तपुराधिपति, पाटनकाले माणिग्राधिपति। प्रताप मल्ल शक्तिशाली शासक थिए। प्रताप मल्लपछि कान्तिपुरको त्यो स्थिति भएन। जब उनका काकाका छोरा श्रीनिवास मल्लको रजगज भयो, उनको एउटा अभिलेखमा के लेखिया छ भने माणिग्राधिपति श्री निवास मल्ल नेपाल देशाधिपति न जुया हो। माणिग्रका अधिपति श्री निवास मल्ल नेपालाधिपति पनि भएर भनेर यो कुरा चाहिँ पृष्पिन्द्रोदय भन्ने एउटा पुस्तक प्रज्ञा प्रतिष्ठानबाट छापिएको छ। आदरणीय प्राज्ञ ज्ञानमणि नेपालज्यूले सम्पादन गरेर यो चाहिँ उदयानन्दले अर्जालले बुझेका रहेछन्। उनी के भन्छन् भने पहिले नेपाल प्राचीन कालमा ठुलो थियो, यो टुक्रिँदै गयो र अन्त्यमा भन्छन् नेपाल मुद्दत भो र कान्तिपुर भो, नेपाल बुझ्न्या तहाँ। पछि गएर नेपाल भनेर कान्तिपुर यो भयो। र जहाँसम्म गोर्खालीको भन्ने कुरा चाहिँ के छ भने अहिले पनि हजुरबाट आज्ञामा जस्तै गोर्खा पल्टन गोर्खा, त्यहाँ सबैलाई हजुर हामी सबैलाई नै गोर्खा भन्छन्, गोर्खाली गोर्खा भन्छन्। अब सुरुवात गोर्खालीहरूबाटै भयो। पृथ्वीनारायण शाहको शेषपछि विक्रम सम्वत 1832 मा प्रताप सिंह शाहको पालामा भोटसँग सन्धि भएको छ। त्यसको एउटा ठुलो वैशिष्ट्य छ। एउटा त हाम्रो यो मुद्राको जुन कपट सम्बन्धी झगडा पृथ्वीनारायण शाहकै पालामा पनि हुन लागेको थियो। मल्ल राजाहरूको कमजोरीले पछिल्लो कालमा आर्थिक स्थितिको तङ्गीले गर्दा यो खोटो मुद्रा त्यसलाई के गरेको छ भने नेवारी भाषामा नेवारी लिपिमा नेपाल सम्बतको प्रयोग गरेर भएको छ। त्यहाँ चाहिँ भोटलाई भोटै भनिएको छ, स्वदेश पनि भनिएको छ। नेपाललाई चाहिँ गोर्खा नेपाल भन्ने शब्द प्रयोग भएको छ। र पृथ्वीनारायण शाहले चाहिँ जहाँसम्म
गोर्खामा राजनीति गरेनन्। उनी त एउटा के भने जुन कुरा गर्दाखेरि उनको एकीकरण अभियानमा मद्दत मिल्थ्यो त्यो काम गर्थे। उनले गोर्खाबाट विक्रम सम्वत 1801 मा नुवाकोट जित्ने बित्तिकै 25 वर्षसम्म काठमाडौँ नजिन्जेल नुवाकोटलाई राजधानीको रूपमा राखे। उनले सबै किल्लाको दृष्टिकोणले पनि गोर्खाभन्दा काठमाडौँलाई गर्नु राम्रो उपयुक्त हुन्छ भनेर गरेका छन्। र वंशावलीमा एउटा रमाइलो कथा पनि छ। अब काठमाडौँ सहरको बिचमा पृथ्वीनारायण शाह यहाँ आएपछि कसलाई राजधानी बनाउने भनेर भन्दाखेरि भक्तपुरमा चाहिँ प्रजाको बढी अधिकार हुने, पाटनमा चाहिँ प्रधानहरूको मन्त्रीहरूको बढी अधिकार हुने र काठमाडौँमा चाहिँ राजाको अधिकार बढी हुनाले बनाए भनेर गरेको। उनी चाहिँ समयोचित काम गर्ने र उनकोमा लक्ष्यमा के देखिन्छ भने एकमात्र नेपाल एकीकरणको उनको लक्ष्य देखिने हुनाले उनले त्यो कुरा वास्तवमा उदारता हो र यो कुरा चाहिँ वास्तवमा पृथ्वीनारायण शाह ठुलो दृष्टि राखेर काम गर्छन् भन्ने कुराको पनि अहिले हजुरबाट आज्ञा भए जस्तै यसको एउटा सठिक प्रमाण पनि हो जस्तो मलाई लाग्छ। अरू पनि केही पाऊँ हजुर, अरू सर म्याडमको पनि हजुरको पनि केही पाऊँ। रमाबाबु दाइ हजुरको केही छ कि? अनि अब अन्ति नै गऱ्यौँ होला, अब हाम्रो समय पनि। मेरो त अहिले सुन्दा म चाहिँ नि एकदम भएँ। मेरो आफ्नो चाहिँ नि अब पृथ्वीनारायण शाहको विषयमा धेरै कुरा थाहा भयो। त्यसको समयको उहाँका पुर्खाहरूको इतिहासको बारेमा अब इतिहासको गहिरो अध्ययन त छैन, तर अहिले सुन्दाखेरि त्यो मार्क कार्वेले भनेका छन् आफ्नो इतिहास सभ्यता र संस्कृति नबुझेका मानिसहरू ज्वरो बिनाका रुख जस्तै हुन्छन् भनेर भनेको छ। त्यसकारण चाहिँ नि यो इतिहास बारे जान्नु बुझ्नु चाहिँ नि अति जरुरी छ। अब कोहीको चाहिँ नि ज्ञान चाहिँ नि अलिकति चाहिँ नि गहिरो होला, कोहीको चाहिँ अलिक कम होला, तर इतिहास बारे चाहिँ नि थाहा हुनु अति जरुरी छ। मेरो यहाँ धेरै प्रश्नहरू सुने, धेरै उपयोगी चर्चाहरू भए। त्यसको लागि चाहिँ मेरो आफ्नो अहिलेलाई तत्काल केही प्रश्न छैन र अब हामी समयको हिसाबले पनि धेरै भयो। अरू प्रश्नहरू चाहिँ छैनन् भने हैन? अब प्रश्नहरू छन् त छैनन्? आजको यस्तो महत्त्वपूर्ण प्रस्तुतिको लागि प्राध्यापक दिनेश राज पन्तज्यू प्रति हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र यहाँ चाहिँ नि असाध्यै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भयो साथीहरूले, अग्रजहरूले, र चाहिँ नि त्यसमा सप्लिमेन्ट गर्नुभयो। त्यसको लागि चाहिँ उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै हाम्रो आजको यो चाहिँ नि भोलिको चाहिँ नि पृथ्वी जयन्तीको चाहिँ नि अवसरमा चाहिँ नि पृथ्वीनारायण शाह प्रति एउटा कार्यक्रममा छु, 1 घण्टापछि गरौँ है त। श्रद्धा सुमन चाहिँ र अर्पण गर्दै हाम्रो डाक्टर साहब प्रति चाहिँ नि हार्दिक आभार व्यक्त गर्दछु र सबै साथीहरूलाई चाहिँ नि यो महत्त्वपूर्ण छलफलमा सहभागी भइदिनु भएकोमा पनि चाहिँ नि धेरै धेरै धन्यवाद र खुसी व्यक्त गर्दै आजको कार्यक्रम चाहिँ नि अब यही मैजारो गरौँ जस्तो चाहिँ नि लागेर मैले निवेदन गरेँ। हस् सबैलाई धन्यवाद। यहाँ मैले एउटा प्रश्न गर्छु। कृष्णबहादुर दाइ सरले पनि मेरो प्रश्न थियो भनेर लेख्नु भएको छ। केमा लेखिएको थियो यो चाहिँ, यसको मूल प्रतिलिपि कहाँ छ? यो त्यतिखेर अब छापाखाना कागजको विकास त भइसकेको थिएन होला, र भाषा नेपालीमै हो कि यो संस्कृतमा थियो कि के हो? यो मेरो एउटा जिज्ञासा हो है सर। दुईटा कुरा। अनि एउटा कुरा मैले यहाँबाट राखेँ। अब अरू केही होइन। पृथ्वीनारायण शाहले कीर्तिपुरीहरूको नाक र कान काटेर कति धार्नी बनायो भन्ने कुरो चाहिँ सुनिन्छ। सरबाट केही जानकारी पाऊँ भनेर। 14 धार्नी भनिनु भएकै सरहरूको नि कुरा भने सरसँगै हुनुहुन्छ। सरको कुरा पृथ्वीनारायण शाहले 2 थरी छ।
पृथ्वीनारायण शाहलाई उडाउन खोज्नेहरूले चाहिँ पृथ्वीनारायण शाहले कीर्तिपुरेको नाक कान काटे, त्यो जोग्दाखेरि 17 धार्नी भयो भनेर भन्छन्। पृथ्वीनारायण शाहलाई न्यु गरेर पृथ्वीनारायण शाहका पक्षका भनौँ अथवा उनका सन्तानको चाकरी गर्नेले चाहिँ कहाँ पृथ्वीनारायण शाहले काटेका हुन्, पृथ्वीनारायण शाहले पनि काट्छन्। त्यो नाक काटेको भने त इज्जत गएको भनेर भन्ने चलन छ। त्यो दुइटै कुरा गलत हो। पृथ्वीनारायण शाहले इतिहास लुकाउन चाहन्थेनन्। विक्रम सम्वत 1822 चैत्र 3 गते कीर्तिपुर विजय भयो। कीर्तिपुर विजय गर्न उनलाई अत्यन्त गाह्रो भयो। 1814 ज्येष्ठ 19 गते कीर्तिपुरको पहिलो लडाइँमा उनका मुख्यमन्त्री कालु पाँडे नै मारिए। उनकै ज्यानमा संशय पर्यो, उनको ज्यान झन्डै गइसक्यो थियो पृथ्वीनारायण शाहको। 1821 को आश्विनको लडाइँमा भाइहरूको त्यो दुर्दशा भयो। भएपछि उनले केही मानिसको नाक काटेका हुन्। उनले कहिले काटे त भन्दा त्यही चैत महिनामा 1822 को चैत्र 3 गते भयो। यो चैत्र 3 गतेसम्मको अनुसन्धान त अरू धेरै आदरणीय विद्वानहरूले, मभन्दा पूर्वजका मेरा आदरणीय पिताजी बाबुराम आचार्यज्यू, नरैनाथजीहरू, उहाँले चैत्र 27 गते पृथ्वीनारायण शाहले नाक काटेको अनुसन्धान चाहिँ मैले नै गरे हुँ। चैत्र 27 गते विक्रम सम्वत 1827 मा बनेको पुष्पेन्द्र वर्णोदय, उनी चाहिँ ललिता वल्लभ भनेका पृथ्वीनारायण शाहका दरबारिया कवि। उनले के भनेका छन् भने कृत्वा कांस्य विरूपिण कुपुरुषान् कीर्ति स्वरूपम दिश प्रच्छिद्य नासादिकम भनेर उनले लुकाएका छैनन्। पछिल्ला अरू सामग्रीहरू पनि छन्। केही मानिसको काटिएको हो, नकाट्या भए अझ राम्रो हुन्थ्यो। काटियो तर समसामयिक अरू शासकहरूले गरेको भन्दा त्यो काम नगरेको भए अझ बढी राम्रो हुन्थ्यो। पृथ्वीनारायण शाहबाट त्यस्ता काम केही भएको छन्। जस्तो उसले जयन्त राणाको छाला काटे, त्यो त्रुटि पक्ष हो। तैपनि त्यसले चाहिँ शत्रुसँग मिल्ने, गद्दारी नगर्नेमा केही मद्दत मिल्यो होला। सरको भनेको कुरामा मैले जानेको कुरा एउटा भयो। अर्को यो उपदेश चाहिँ के हो भनेदेखि, उपदेश चाहिँ अहिलेसम्म 1 प्रति मात्रै बाहिर आएको छ। छाप्ने कुरा त त्यो बेलामा प्रिन्टिङ थिएनै थिएन। यो के भने पृथ्वीनारायण शाहले भने भाइ भारदारका कसैले लेख्न जान्ने चाहिँ कालिदार लेख्यो, कति प्रति बन्यो केही थाहा छैन। हजुरहरूले देखेको तिरङ्गा उताको अभिमान सिंह बस्नेतले बनाए हुन्। उनका सन्तान भगतमान सिंह बस्नेतले उनले पनि एउटा नेवार कालिन्दाको घरबाट पाएको भनेका छन्। त्यहाँबाट उसको मात्रै निस्केको हो। अहिलेसम्म त्यही हो। त्यो अहिले हाम्रो राष्ट्रिय अभिलेखालयमा उहाँलाई उहाँले बितिसक्नुभयो। समुचित मूल्य अथवा थोरै मूल्य दिएर किनेर राखिएको प्रामाणिक प्रति त्यहाँ छ। र मैले नै पनि पछिल्लो कालमा श्रीपा पृथ्वीनारायण शाहको दिव्योपदेशको संक्षिप्त जीवनी भनेर निकालिदिएको छु। त्यो मन्जरी पब्लिकेसनले छापिदिएको छ। त्यस्तै अरूले पनि छापेका छन्, धेरै पाइन्छ। कुन भाषामा भनेको अर्को एउटा कुरा चाहिँ मैले अहिले ठ्याक्क फोन आयो, म फोनको महाप्रेमी, त्यसले गर्दाखेरि टुट्यो। फेरि म बन्द गरेर राख्यो भने खोल्न पनि नजान्ने अनारी, त्यसले गर्दा सरको पछिल्लो के थियो भनेर सरले सोध्नुभयो। होइन, त्यो भाषा चाहिँ कुन थियो? भाषा कुन भाषामा थियो होला त्यो ओरिजिनल भनेर? हाम्रो हजुरहरूले बोल्ने नेपाली भाषा, दिव्योपदेश नेपाली भाषा। नेपाली भाषा त्यो त्यति भएर सबैबाट चाहिँ सबैको चित्त बुझ्यो भने एकदम धन्यवाद छ है। होइन मेरो एउटा सानो सर, म विमल कुमार भट्टराई। अब आजको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ सरलाई है। त्यो अहिले भनेकैमा मेरो एउटा सानो पूरक प्रश्न, त्यो नापिएर चाहिँ 17 धार्नी पुर्याएको हो कि कागजमा मात्रै हो? त्यो यसको चाहिँ अलिकति यसो हो। पृथ्वीनारायण शाहले पादरीहरूलाई निकालिदिए, उनीहरूलाई रिस उठ्यो। रिस उठेपछि उनीहरूले बढाइ चढाइ गरेर लेखे। पृथ्वीनारायण शाहका उनीहरूले लेखे, तर नाक कान काटेको कुरा प्रामाणिक।
पछि राणाकालसम्म पनि पृथ्वीनारायण शाहले नाक कान काटे बापतको क्षतिपूर्ति शासकहरूले दिएका पत्रहरू पनि पछि निस्केका छन्। पृथ्वीनारायण शाहले गुठी पनि राखिदिएका छन्। त्यो चाहिँ त किनभने त्यो बेलामा कीर्तिपुरको जनसङ्ख्या कति थियो सबैलाई गरे पनि होइन। पृथ्वीनारायण शाहको नीति पृथ्वीनारायण शाहभन्दा पछिका शासकहरूको भए सम्पूर्ण गरेनन् भनेर भन्न सकिन्थेन। त्यही भएर नेपालको एकीकरण त्यो पछि खण्डित पनि भयो। पृथ्वीनारायण शाह त्यस्तो गर्थेनन्, उनलाई जोस उठ्यो, विद्रोह गर्नेहरू केहीको उनले गरेका हुन्। हजुर धन्यवाद। अब सामान्य हिसाब किताब गर्दाखेरि चाहिँ एक धार्नीमा 2.5 किलो हुन्छ। अब 17 धार्नी भनेको चाहिँ 17 दुना 34 अनि 40-41 किलो हुनु पर्यो। 1 किलो नाक कान चाहिँ के अरे काट्दाखेरि चाहिँ 1 किलोमा कतिजना काट्नु पर्ने हो? त्यो बेलामा त जनसङ्ख्या पुग्दैन थियो होला सर। पुग्दैन सर, त्यही हो। बढाइ चढाइ लेखेकोले गर्दाखेरि नै अब यो मलाई त के भनेदेखि हजुरको अब यो के भने अहिले केही काल यतादेखि विशेष गरेर लकडाउन यतादेखि मलाई जुमको धेरै अनुरोध भएर आयो। म एउटा यस किसिमको कुरामा जान्दै नजान्ने अनाडी, अन्यत्र चाहिँ म योभन्दा नि आधा बढी बोल्छु र प्रश्न चाहिँ जति सकेको बढी आउँछ भन्ने मेरो धारणा। मैले विक्रम सम्वत 2031 साल साउन 1 गतेदेखि 2069 कार्तिक 2 गतेसम्म वाल्मिकीमा पढाएँ। त्यो बेलामा र अन्यत्र कल्चर डिपार्टमेन्टहरूमा पढाउँदा पनि मेरो के हुन्थ्यो भने कति साथीहरू मसँग रिसाउनु पनि हुन्थ्यो। थोरै पढायो, विद्यार्थीबाट पनि प्रश्न आएपछि, किनभने आफूले एक नाङ्ग पढाइरहँदा आफूले केही बोल्दाखेरि मिलेको छ कि छैन प्रश्न हुँदा यति मजासँग भएर हजुरहरूबाट यो किसिमको सौहार्द वातावरणमा आफूले जानेका कुराहरू केही सेयर गर्ने मौका, हजुरहरूको प्रश्नबाट ओहो यतातिर पनि सोच्नुपर्ने रहेछ भन्ने कुराको दृष्टिहरू धेरै ज्ञान पाए र ज्यादै नै लाभप्रद मैले सम्झेको छु। यति भनेर हजुरहरू सबैलाई नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। एउटा पृथ्वीनारायण शाहको पालाको एउटा लाइन मलाई म आइएबिए पढ्दाखेरिको याद आयो, हजुरलाई म सुनाउँछु। हजुरले त जानी भइसके होला, हाम्रा विद्वान साथीवर्गहरूलाई रमाइलो लाग्ला भनेर। उति बेला लेखिएको थियो, फिरङ्गी हटाई लुटीपिटी चाँडो पुगी पारी गङ्गा पखाल्नु छ खाँडो पढेको हो एउटा। अर्को राज्य विभाजन गर्न हुन्न भन्ने विषयमा माधव घिमिरेज्यू, स्वर्गीय माधव घिमिरेज्यूले के लेख्नु भएको छ भन्दाखेरि अहिले राज्य विभाजनका कुराहरू पनि आए, पढे पनि होलान् इत्यादि। के लेखेको छ भने रमाइलो भएको हुनाले छाडलाई हजुरलाई पुछ्नु होइन, राम्रो हो। सम्पूर्ण साथीभाइ विद्वान वर्गलाई पनि म सुनाउन चाहन्छु। उहाँले के लेख्नु भएको छ भने खेलेर ऐरा मृगै कमारी पाडी कलेजो जति छन् सिकारी। अझै यहाँ लाइन अप्ठ्यारो हो। पाडी कलेजो जति छन् सिकारी बिलो उनी चाहिँ शरमा उनेर यो राज्य बाँड्ने चिज होइन हेर। टिपिन्छ पत्ता जब खात रितिन्छ शोभा अनि फुलबाट। यो भनेर देखिया त यो कुरो अहिले समय लाग्यो। अब यसरी हामीले जाने नजानेका कुराहरू सम्पूर्ण विद्वान वर्गका साथीभाइज्यूलाई आदरणीय प्राध्यापक दिनेश राज पन्तज्यूले जुन किसिमले हामीलाई प्रवचन मार्फत सुनाउनु भयो त्यसका लागि हामी सम्पूर्ण आभार छौँ, आभार व्यक्त गर्दछौँ। र हजुरसँग सम्पर्क गरेर हामीसम्म यदि संवाद पुर्याउन सक्नुहुने हाम्रा युपिएका विद्वान वर्गका साथीभाइहरू सुवर्णजी, गुप्तजी, अम्बा दत्त अनि सधैँ सुनिरहनुहुने बोल्नुहुने पनि दामोदर सर, रमाकान्त सर र मैले उषा अधिकारीज्यू इत्यादि, मैले नाम छुटाइएका अथवा मैले नजानेर छुटेका सम्पूर्ण विद्वान साथीवर्गलाई नमस्कार भन्छु र म कृतज्ञता ज्ञापन गर्छु। सबैलाई धन्यवाद।
नमस्कार, मेरो भनाइ यति हो। सरले मेरो मनको कुरा भनिदिनु हो। त्यो श्लोक असाध्यै भन्न मन लागिरहेको थियो, सरले सुनाइदिनु हो। जय होस्। ए ल हजुर, मलाई मैले यो कण्ठ गरेर राखेँ धेरै वर्ष भयो। हजुर मेमोरी चिफलाई मान्नुपर्छ विष्णु सरको पनि। हजुर मान्नुपर्छ उहाँलाई है। ल हामी बिदा हौँ अब। बिदा हौँ ल, हस्। बिदा हौँ। आजको यो पुनित अवसर जुटाइदिनु भएकोमा हाम्रो पूर्व सहसचिव प्रकाश पाण्डे सर चाहिँ धेरै धेरै हाम्रो कृतज्ञताको पात्र हुनुहुन्छ। उहाँसँग चाहिँ छोटो समयमा सम्पर्क गर्दाखेरि पनि प्राध्यापक दिनेश राज पन्त सरले चाहिँ जुन हामीलाई आज यो अवसर जुटाइदिएर हामीलाई एकदम यो ज्ञानले चाहिँ उत्पोत गराइदिनु हो, त्यसको लागि पुनः म युथ रिएको तर्फबाट सबै साथीहरूको तर्फबाट हार्दिक धन्यवाद र भविष्यमा पनि सरको सहयोगको चाहिँ हामी एकदमै अपेक्षा गर्छौँ। सरसँग धेरै कुरा छन्, एकचोटि फेरि बस्नु पर्ला। कुनै विषयमा फेरि अर्को चर्चा परिचर्चामा सरसँग अवश्य भेट हुने। हजुर त्यस्तो चाहिँ मिलोस् है सर, मेरो अनुरोध। ब्राह्मण जस्तो भयो भनेर तै पनि फुर्सदमा ल अम्बा सर। हस् ल।